आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउन सुरु भएदेखि घरबाटै सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होमको 38औं अङ्कमा तपाईहरु सबैलाई स्वागत गर्दछु। तपाई जहाँ भए पनि हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाई यो कार्यक्रम टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डल र इन्स्टाग्राममा हेर्न र सुन्न सक्नुहुनेछ। अनि सधैँ iOS र एन्ड्रोइडको पडकास्टमा पनि। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट जोगिन लकडाउन सुरु भए यता धेरै संस्थाका कार्यालयहरू बन्द भएका छन्। भौतिक दूरी राख्नुपर्ने भएकाले कार्यालयहरू बन्द भए पनि कतिपय काम र कारोबारहरू डिजिटल प्लेटफर्म मार्फत घरबाटै भइरहेका छन्। यो विपत्तिले क्षति त पुर्याएकै छ, तर प्रविधिको पहुँच हुनेहरूको काम र कारोबार गर्ने तरिकामा केही बदलाव पनि ल्याएको छ। केही समय अघिसम्म कार्यालयमै गएर गर्नुपर्ने कामको सट्टा अब वर्क फ्रम होमको कल्चर भित्रिएको छ। कार्यालय नभए पनि काम गर्न सकिँदो रहेछ भन्ने मान्यता स्थापित भएको छ। पसलमै गएर सामान खरिद गर्नुपर्ने, पैसा लिन दिन बैंक नै जाने खालको कल्चरमा पनि बदलाव आएको छ। धेरैले डिजिटल ब्याङ्किङ, अनलाइन सपिङ मार्फत कारोबार गरिरहेका छन्। अन्य मुलुकहरूमा अभ्यस्त भइसकेको डिजिटल कारोबार नेपालमा भने यो लकडाउनको अवधिमा केही बढेको छ। अर्थात् यो विपत्तिले संसारभर नै अनलाइन सेवा अथवा डिजिटल इकोनोमीलाई थप अघि बढ्ने आधार प्रदान गरेको भान हुन्छ। डिजिटल इकोनोमी भनेको के हो र यसका आयामहरू के हुन्? नेपालको डिजिटल इकोनोमी कसरी अघि बढिरहेको छ? नेपालमा इन्टरनेटको पहुँच कतिमा पुगेको छ र नपुगेकाहरूले यसबाट कसरी लाभ लिन सक्छन्? विद्युतीय माध्यमबाट भुक्तानी किनबेच कसरी भइरहेको छ? विद्युतीय भुक्तानीको हाम्रो सरकारी नीति कस्तो छ? डिजिटल इकोनोमीलाई अगाडि बढाउन निजी क्षेत्रको भूमिका कस्तो हुन्छ? टेलिफोन तथा इन्टरनेट जस्ता दूरसञ्चार प्रदायक संस्थाहरूको कस्तो योगदान रहन्छ? आर्थिक कारोबार गर्ने ब्याङ्कहरूले प्रयोग गर्ने सूचना प्रविधिसँग जोडिने नागरिकको गोपनीयताको सुरक्षा व्यवस्था कस्तो हुन्छ? सरकारको नीति कस्तो हुनुपर्छ? कोभिड-19 मात्र होइन, आउने दिनमा कुनै पनि परिस्थितिको सामना गर्न डिजिटलाइजेसनको महत्त्व कति छ? यस्तै प्रश्नहरूको जवाब खोज्न आज म यस क्षेत्रका विज्ञ तथा व्यवसायीहरूसँग संवाद गर्नेछु। आजको संवादमा मसँग हुनुहुन्छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका प्रबन्ध निर्देशक दिल्ली अधिकारी, न्यू भेन्चर्स तथा गोर्खा अर्गनाइजेसनका सञ्जय गोल्छा, अर्बन गर्ल अनलाइन सपिङकी सहसंस्थापक निकिता आचार्य, नेपाल राष्ट्र बैङ्कको विद्युतीय भुक्तानीको कारोबार हेर्ने विभागका कार्यकारी निर्देशक रेवती नेपाल, डिजिटल शिक्षण सम्बन्धी काम गर्ने एडुवाइजका कार्यकारी निर्देशक सुदीप कार्की, विद्युतीय कारोबार गर्ने F1 सफ्ट अथवा ई सेवा कम्पनीका अध्यक्ष विश्वास ढकाल र इन्टरनेट सेवा प्रदायक भायानेटका संस्थापक विनय बोरा। आउनु स्वागत गरौँ आजको डिजिटल इकोनोमी सम्बन्धी संवादमा मेरा सम्पूर्ण अतिथिहरूलाई। तपाईहरु सबैलाई म स्वागत गर्न चाहन्छु। टफ टक फ्रम होमको विशेष अङ्कमा तपाईहरु सबैलाई स्वागत छ। धन्यवाद। धन्यवाद। मसँग प्रशस्त प्रश्नहरू छन्, तर म अक्सर मेरो कार्यक्रममा आउने विज्ञहरूलाई विज्ञताका हिसाबले कोभिड भाइरस अथवा कोभिड-19 को आजको यो विपदमा ती विज्ञका लागि अहम प्रश्न के हो भनेर सोध्ने गर्छु। म सञ्जय गोल्छाजीकोमा जान चाहन्छु। सञ्जयजी, तपाईँ एउटा निजी क्षेत्रको एउटा सफल व्यवसायी, निकै समयदेखि तपाईँ इन्फर्मेसन एन्ड टेक्नोलोजीमा हुनुहुन्छ। आजको दिनमा आउँदै गर्दाखेरि कोभिड-19 ले ल्याएको अहम प्रश्न के हो तपाईको क्षेत्र अनुसार? हालको परिप्रेक्ष्यमा कोभिड-19 ले अब आईटी सेगमेन्टमा आई थिंक राम्रो पनि छ नराम्रो पनि छ। यसले चाहिँ धेरै मद्दत पनि पुर्याएको छ। द फ्याक्ट दैट हामी अहिले जुम कल गरिराखेका छौं, त्यसरी नै वर्क फ्रम होमको कल्चर त्यो मैले पनि प्र्याक्टिस गरिरहेको छु। कमसे कम हाम्रो टिम मेम्बरहरूसँग कोअर्डिनेसन गरेर यो घरमा बसेर सकाउन सक्ने कामहरू सकाइराखेका छौं। कति अब जस्तै इन्टरनेट भयो अथवा इलेक्ट्रोनिक पेमेन्ट भयो, त्यस्तो कारोबारहरू भइरहेछ। यो नै टाइम हो जब कि यो डिजिटल या ई कमर्सले राम्रो आफ्नो भनौँ न युजफुलनेस देखाएको टाइम पनि यही हो। जब अहिले चाहिँ नि जस्तै भनौँ न सस्तो डिल या दराज या त्यस्तो धेरैवटा ई कमर्स प्लेटफर्महरूले चाहिँ नि एसेन्शियल आइटमहरू डेलिभरी गरेर आफ्नो एडाप्टेबिलिटी पनि देखाएका छन्। सो मेरो विचारमा अहिलेको परिप्रेक्ष्यमा राम्रो पनि यो राम्रो पक्ष पनि भएको छ।
नराम्रो पक्ष पनि छ बिकज अब धेरै मान्छेहरूको रोजगारीको क्वेसन पनि आएको छ बिकज सबै ट्रेडमा या सबै आइटी क्षेत्रमा इन्भल्भ मान्छेहरूलाई अब जागिरको या बिजनेसको कन्टिन्युटी के हुन्छ भन्ने क्वेसन छँदैछ। सो त्यो चाहिँ नि एउटा धेरै ठुलो प्रश्न चिन्ह छ अगाडि। अब त्यो मेरो विचारमा 1-2 महिनामा आउला, हेर्दै जाउँ के हुन्छ। तर यसमा पोजिटिभ र नेगेटिभ दुइटै छ आइटी सेक्टर। ओके, हुन्छ। म विश्वास ढकालजीकोमा जान चाहन्छु। विश्वास ढकालजी, तपाईँ ई सेवा अथवा F1 सफ्टको कार्यकारी अध्यक्ष हुनुहुन्छ, त्यसको चेयरम्यान हुनुहुन्छ। तपाईँका लागि चाहिँ आजको अहम प्रश्न के हो? धन्यवाद। आजको अहम प्रश्न भन्दा पनि हामी जुन अवस्थामा आज छौँ, हामी प्रिपेयर चाहिँ थिएनौँ हैन। हाम्रो देश त्यो अवस्थालाई म्यानेज गर्नको लागि या त्यो अवस्थाको लागि जुझ्नको लागि चाहिँ हामी तयार थिएनौँ हैन। त्यो चाहिँ हाम्रो जुन फिल्डमा हामीले काम गरिरहेका छौँ त्यसको बेसमा बसेर कुरा गर्दाखेरि हैन, त्यो भनेको चाहिँ हाम्रो मोस्ट अफ द भनौँ न धेरै जस्तो कारोबार चाहिँ 1-to-1 या चाहिँ पर्सन टु पर्सन कन्ट्याक्टमा मात्रै हुने गरिरहेको थियो हैन। जब यस्तो अवस्था सिर्जना भयो जहाँ चाहिँ हामीले पर्सनलाई भेट्नै नहुने, मान्छेलाई भेट्नै नहुने सिर्जना हुँदाखेरि चाहिँ त्यो कारोबार गर्ने आधारहरू चाहिँ खोजिन थालियो या विकल्पहरू हेरिन थालियो हैन। सो त्यो अवस्थाको लागि हाम्रो देश या चाहिँ हाम्रो राष्ट्र चाहिँ प्रिपेयर्ड थिएन र त्यो अवस्था चाहिँ यदि हामीले अलिकति अगाडि प्रिपेयरनेस गर्न सकेको भए हामीलाई इकोनोमीमा अलिकति कम इम्प्याक्ट पर्थ्यो कि भन्ने चाहिँ लाग्छ हैन। तर के भन्दाखेरि आजको जुन अवस्था अहिले आयो यसले पेमेन्ट या डिजिटल पेमेन्ट या चाहिँ डिजिटाइजेसनको कुरामा नयाँ आयाम चाहिँ थपेको छ। तर यसरी एकदमै डिजास्टर हुने अवस्था सृजना गरेर कुनै नयाँ चिज सिकाउनु राम्रो कुरा चाहिँ होइन। पहिले नै हामी प्रिपेयर हुनु पर्थ्यो र पहिले नै हामी चाहिँ यसको लागि तयार हुनु पर्थ्यो भन्ने चाहिँ हो। तर पनि के छ भन्दाखेरि यसले एटलिस्ट भनौँ न हामी हाम्रो जेनेरेसन या हामीभन्दा अब आउने नयाँ जेनेरेसनहरूले पनि यसलाई पोजिटिभली ल्याएछन् र यसले आउने दिनहरूमा पर्सनल फेस टु फेस नभइकन ट्रान्जेक्सन गर्न सक्ने सिनेरियो रहेछ र सुरक्षित पनि रहेछ भन्ने कुरालाई चाहिँ एउटा आधार चाहिँ क्रिएट गरिरहेको छ जस्तो लाग्छ। हुन्छ, म आउँछु। तपाईँको डिजिटल ट्रान्ज्याक्सन हेर्ने नेपाल राष्ट्र ब्याङ्कको पर्टिकुलर युनिटका एक्जिक्युटिभ डाइरेक्टर रेवती नेपालजी पनि हुनुहुन्छ। म आउँछु। हाम्रो नीतिगत तहमा डिजिटल ट्रान्ज्याक्सनका लागि सरकार कति लिबरल छ, इन्स्टिट्युसन्सहरूलाई कति। आजको दिनमा पनि हामी स्मार्ट लाइसेन्स बनाउन जानु पर्यो भने फिजिकली जानुपर्छ, लाइन लाग्नै पर्छ र केही दिन पर्खिनै पर्छ। जबकि कति मुलुकहरूमा 24 घण्टामा उसले अनलाइनमा एउटा उद्योग सञ्चालन गर्नका लागि लाइसेन्स लिन सक्छ, अथवा उसका अरू धेरै कामहरू डिजिटली हुन्छ। हामी त्यसैसँग आउँछौँ क्रमैसँग। म निकिताजीलाई जान चाहन्छु। निकिताजी चाहिँ पछिल्लो समय एउटा युवा पुस्तालाई प्रतिनिधित्व गर्नुहुन्छ र उहाँ अर्बन गर्ल अनलाइन सपिङ नामक डिजिटल संस्था चलाउँदै हुनुहुन्छ गएको सम्भवतः 8 वर्षदेखि। निकिताजी, मलाई भनिदिनुहोस्, तपाईँका लागि, तपाईँ जस्तो युवा उद्यमीहरूका लागि आजको मूलभूत प्रश्न के हो? अब अहिले हल्का कुराहरू त भइरहेको छ हैन। जस्तो भर्खर सञ्जयजीले पनि भन्नुभयो, अब यो सिचुएसनमा, यो सिनारियोमा सबैजना एडप्टिभ त भइरहेको छ। इ कमर्सहरू भनौँ अथवा भर्खर स्टार्ट भएको स्टार्टअपहरू पनि नयाँ नयाँ कुरा आफ्नो नयाँ सेक्टरहरूमा चाहिँ कसरी आफूले आफूलाई एनहान्स गर्ने, जस्तो कति स्टार्टअपहरूले आफूले आफूलाई पनि डिजिटल्ली लग्न सक्नु भएको थिएन, अब बिस्तारै लगिराख्नु भएको छ डिजिटल मार्केटिङको भनौँ अथवा डिजिटल जान्नुको बेनिफिटहरूलाई बुझेर हैन। सो स्टार्टअपको एन्डबाट पनि एउटा डिजिटल अवेरनेस आइरहेको छ भन्ने, कन्ज्युमरको ठाउँमा पनि डिजिटल अवेरनेस त आइरहेको छ र हामी एडप्ट गरिरहेको छौँ हैन। तर मेन प्रश्न अहिलेको स्टार्टअप सेक्टरलाई हेर्दाखेरि, अहिले यो स्टार्टअप इकोसिस्टमलाई हेर्दाखेरि एडप्टिभ त छौँ हामी, तर लङ रनको सस्टेनेबिलिटीको के हुन्छ अहिले आएको स्टार्टअपहरूको हैन। र नेपाल यस्तो देश जहाँ चाहिँ न हामीसँग गभर्मेन्टल ब्याकअप छ और जहाँ हामीसँग इन्भेस्टरहरूको पनि त्यस्तो धेरै ब्याकअप छैन। हामीहरू यहाँ इन्भेस्टर खोज्नको लागि बिफोर लकडाउन पनि कुदाकुद भइरहेको हुन्थ्यो, अथवा यहाँ इन्भेस्ट गर्ने एउटा मार्केट थिएन हैन। सो स्टार्टअपहरू जसलाई चाहिँ जोसँग ब्याकअपमा केही पनि छैन र आफ्नै
मेहनतले एउटा रिदममा गइरहेको थियो, बल्ल बल्ल हामीहरू सक्सेस गरिरहेको थियौँ, अगाडि बढिरहेको थियौँ। लकडाउन हुने बित्तिकै अब के त, अब कसरी सस्टेनेबल हुन्छौँ हामीहरू, र यो एउटा सस्टेनेबिलिटीमा चाहिँ एउटा ठुलो प्रश्न चिन्ह छ जस्तो लाग्छ मलाई होइन। र इम्प्लोइलाई कसरी पे गर्ने, अब बिजनेसलाई अगाडि कसरी बढाउने। सो स्टार्टअपको कुराहरू हेर्दाखेरि, अन्टरप्रेन्योरको एउटा डिलेमा हेर्दाखेरि अथवा अन्टरप्रेन्योरको ठुलो च्यालेन्ज हेर्दाखेरि मेरो लागि र म लगायत म जस्तो अरू अन्टरप्रेन्योरहरूलाई पनि यसो सम्झिँदाखेरि मलाई चाहिँ सस्टेनेबिलिटीमा हुन्छ नि सबसे हामीलाई गाह्रो पर्ने ठाउँ, र यो कसरी हामीहरू त्यहाँबाट अगाडि बढ्न सक्छौँ। हामी आफै जसरी अहिलेसम्म अगाडि आयौँ त्यसरी नै अब आफैले मेहनत गरेर अगाडि बढ्नुपर्ने हो। हुन्छ निकिताजी, तपाईँको त अब संस्थाको नामै अर्बन गर्ल छ, तर अब हामी मिडियाको प्रतिनिधि अथवा सिभिल सोसाइटीको एउटा मेम्बर भएकोले रुरल एडभोकेसी पनि त्यत्तिकै गर्नुपर्छ। डिजिटल डिभाइड इज अनदर बिग च्यालेन्ज। यस्तो पर्टिकुलर विपदमा जसको डिजिटल एक्सेस छैन तिनका लागि हामी कसरी त्यसलाई मूल प्रवाहमा ल्याउँछौँ, सम्भव भएसम्म आजको सोमा नभए आगामी सोमा म त्यसमा छलफल गर्ने मेरो आफ्नो विशेष रहर छ। म सुदीप कार्कीजीकोमा जान चाहन्छु। सुदीप कार्कीजी सिडनीबाट हामीसँग जोडिरहनु भएको छ यति बेला। उहाँ नेपालको शैक्षिक संस्थाहरूलाई सपोर्ट गर्ने एडुवाइज डिजिटल प्लेटफर्म मार्फत शैक्षिक संस्थामा काम गर्ने एउटा संस्थालाई प्रतिनिधित्व गर्नुहुन्छ। तर सिडनीमा बसेर हेर्दै गर्दाखेरि त्यहाँको सरकारको व्यवस्थापन, यो कोरोना कोभिडसँग लड्दै गर्दाखेरि सबैभन्दा कम जोखिममा आफ्ना नागरिकहरूलाई राखेर राज्यले त्यहाँका नागरिकहरूलाई उच्चतम सेवा दिइरहेको, र पर्टिकुलरली तपाईँ डिजिटल टेक्नोलोजीमा त्यहाँको सङ्घीय प्रोभिन्सियल गभर्मेन्टसँग बढी काम गरिरहेको कारणले तपाईँको अनुभवले के भन्छ? आजका लागि एउटा अहम प्रश्न के हो हामी आम नेपालीहरूका लागि चाहिँ? हजुर दिलीप भूषणजी धन्यवाद। अब यो कोभिड-19ले धेरै प्रश्नहरू उब्जाएको छ, विशेष गरी त हेल्थमा। त्यो हुन त आज हाम्रो त्यो छलफलको विषय होइन। र यो टेक्नोलोजीको विषयमा कुरा गर्दाखेरि मसँग नेपालको पनि अनुभव छ, र अहिले अस्ट्रेलियाको अनुभव भन्नुपर्दाखेरि मेरो लागि खासै केही फरक परेको छैन। किनभनेदेखि यो इन्भाइरोमेन्टमा म हिजो पनि यही इन्भाइरोमेन्टमा काम गरिरहेको थिएँ, आज पनि म यही इन्भाइरोमेन्टमा काम गरिरहेको छु। फर इक्जाम्पल करिब अहिले म इन्भल्भ भएको प्रोजेक्टमा करिब 90जना स्टेक होल्डर छन्। त्यसमा मैले 4-5 जना बाहेक अहिले मैले फेस टु फेस कसैलाई पनि भेटेको छैन, वर्षौँ भइसक्यो होइन। यो इन्भाइरोमेन्ट यहाँनिर एडप्ट भइसकेको अवस्था हो। त्यसैले अघि एकजना मित्रले भन्दै हुन्थ्यो यो देश अनुसार फरक छ भन्नुभएको, उहाँले एकदमै ठिक भन्नुभएको। यहाँको प्रश्न यहाँ फरक छ। यहाँको प्रश्न हुनसक्छ अझ यसलाई कसरी बढी इफेक्टिभ बनाउने र कसरी एफिसियन्ट बनाउने भन्ने प्रश्न यहाँको लागि हुनसक्छ। भनेदेखि अब नेपालको लागि हेर्ने हो भनेदेखि अभियसली यो हुनु स्याड पार्ट हो, तर एट द सेम टाइम एन्टरप्रेन्योर्सहरूको लागि यसले थुप्रै अपर्च्युनिटीहरू पनि यसले खोलेको छ। र सायद यसले गभर्मेन्टको लागि अरू अर्गनाइजेसनहरूको लागि पनि एउटा राम्रो ट्रिगर पोइन्ट दिएको छ, कसरी चाहिँ यो कोलाबोरेट हुनसक्छ र यसलाई चाहिँ यो च्यालेन्जलाई चाहिँ अपर्च्युनिटीमा कसरी परिवर्तन गर्न सकिन्छ। र हाम्रो जस्तो देश नेपाल जहाँ चाहिँ टेक्नोलोजीको थुप्रै कुराहरू छरपष्ट रूपमा भए पनि सुरु भइसकेको अवस्थामा यो कोभिड-19लाई मात्रै होइन तर यसलाई चाहिँ एउटा ट्रिगर पोइन्टको रूपमा हेरेर यसको चाहिँ एडभान्टेज पार्ट मैले जहिले पनि उदाहरण दिने गर्छु। इस्टोनियालाई हामीले केस स्टडीको रूपमा हेऱ्यौँ भनेदेखि आई थिङ्क दिस इज द बेस्ट टाइम टु रिभ्यू आवर सेल्फ र टेक्नोलोजीमा इन्भेस्टमेन्ट गरेर चाहिँ कसरी चाहिँ मतलब छलाङ मार्न सकिन्छ भन्ने चाहिँ एउटा अर्को प्रश्न खडा गरिदिएको जस्तो लाग्छ मलाई। हुन्छ, धन्यवाद। म विनय बोहराजीकोमा आउन चाहन्छु। विनयजी, तपाईँहरू इन्टरनेट सर्भिस प्रोभाइडर हुनुहुन्छ। धेरै उत्ताउलो उपद्रो अथवा अलिक बढी नै स्पिड खोज्नेहरूका लागि कतिको चित्त बुझाइ छ थाहा छैन, तर समग्र मान्छेहरूले यो बेलामा यस्तो पेन्डेमिकमा इन्टरनेटको एक्सेस चाहिँ तपाईँहरूले दिलाउन सक्नुभयो के छ? के एक्ज्याक्टली अब यो पनि टेस्ट भयो नि यो बेलामा होइन? एकदम च्यालेन्जिङ टाइम भयो। हामीले पनि कहिले सोचेका थिएनौँ कि यस्तो पेन्डेमिक आउला भनेर होइन, किनभने एक्सिडेन्ट नआउने बेलासम्म कसैले त्यस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि हामीलाई पनि एक किसिमको इट केम एज अ रुट सक कि ल अब यो त नेटको त एकदमै प्रेसर आयो, प्रेसर एकदम बढ्यो। पहिला राति पिक हुन्थ्यो ब्यान्डविड्थ भने अब त दिउँसै पिक हुन थाल्यो। त्यसले गर्दाखेरि 20-25%
हाम्रो ब्यान्डविड्थ चाहिँ नि इन्क्रिज भयो। समग्र यो आइएसपी इन्डस्ट्रीमा हेर्ने हो भने सबैको चाहिँ नि 20-25%, किनभने सबैजना घरबाटै काम गर्न थाल्यो, वर्क फ्रम होम, अनलाइन स्कुलिङ, वाट एभर, सबै ट्रान्ज्याक्सन यहीँ घरबाट गर्ने, इन्टरटेन यहीँ हुने, सोसियल डिस्टेन्सिङको लागि त मद्दत गर्यो होला सबैलाई घरमा राख्ने एक हिसाबले, तर यसले चाहिँ हामीलाई एकदमै टाउको दुखाइ चाहिँ भयो एक हिसाबले। त्यसो भए तपाईँका लागि अघि मैले अघिल्ला वक्ताहरूलाई सोधे जस्तै तपाईँको लागि आजको की क्वेसन चाहिँ के हो, के बनेर आयो अहम प्रश्न? यस, सबभन्दा पहिला त सबैको सिस्टम टेस्ट गराइदियो कि यो चाहिँ जुझ्न सक्ने छ कि छैन भन्ने हिसाबले होइन। जो हाम्रो करिब यो निजी क्षेत्रको आइएसपीहरूमा करिब होला 9 लाखदेखि 10 लाख चाहिँ नि सब्सक्राइबर्स होला, अनि त्यसको अब मल्टिप्लाई गर्नुहोस् घरमा कतिजना मान्छे हुन्छ होइन, 80 लाखदेखि करिब 1 करोड मान्छे यसमा चाहिँ नि आबद्ध छन्, योसँग डिपेन्डेन्ट छन्। यसलाई यसको अहिलेको मेन टुल प्लेटफर्मै यही भइरहेछ सबैको लागि। त्यो हिसाबले चाहिँ नि यस हामीले यसलाई कसरी मेन्टेन गर्ने यस्तो टाइममा फर्स्ट विक जुन आयो त्यो एकदमै च्यालेन्जिङ आयो, किन भन्दाखेरि मोबिलिटी एकदम कम भयो, बाहिर निस्किन पाइँदैन, यताउता सबै प्रब्लम छ, मेन्टेन गर्नु छ नेटवर्क। फेरि हामी कुनै त्यस्तो एकदमै फर्स्ट वर्ल्ड कन्ट्रीको जस्तो इन्फ्रास्ट्रक्चर होइन हाम्रो देशमा, त्यसको बावजुद पनि फाइबर अप्टिक्सबाट कसरी इन्टरनेट दिन सकिन्छ, ठाउँ ठाउँमा लाइन काटिएको हुन्छ, तार काटिएको छ, जलेका छन्, सब कसरी मेन्टेन गर्ने, मान्छेलाई कसरी इम्प्लोइजहरूलाई बाहिर ल्याएर काम गराउने। म कहाँ करिब दिनको आई गेट अराउन्ड 5 to 6,000 कल्स। यो भएन, ऊ भएन, रिन्यू गर्नु पर्यो, स्लो भयो, सबै आदि इत्यादि आउँछ। त्यो सबै घर बसेर कल सेन्टर पनि घरैबाट अब चाहिँ चलाउनु पर्यो सबले, आफ्नो घरमा आफ्नो कम्प्युटरमा आफ्नो सिस्टममा लगइन गरेर VPN गरेर चलाउनु पर्ने अवस्था आयो होइन। अब यसको सकारात्मक पक्ष पनि छन्, यसको सेक्युरिटीका क्वेसन्सहरू पनि छन्, तर एक किसिमको यो इट टेस्टेड अस भेरी भेरी। अघि विश्वासले भनेको जस्तो अलिकति के टेस्ट गरिदियो भने यो डिजिटल उसमा अहिले जमानामा कसरी चाहिँ नि यो वर्क फ्रम होमको काम गर्न सकिन्छ भन्ने कुरालाई पनि राम्रो टेस्ट गरिदियो। त्यो चाहिँ आई थिङ्क नेपाल पनि केही हदसम्म चाहिँ नि सफल भयो कि भन्ने मलाई लाग्छ। हुन्छ, धन्यवाद विनय बोराजी। उहाँ वायरनेट का तर्फबाट हुनुहुन्थ्यो, वायरनेटका संस्थापक हुनुहुन्थ्यो। म अब नेपाल टेलिकममा जान चाहन्छु। दिल्ली अधिकारी सर हुनुहुन्छ, त्यसका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। दिल्लीजी दूरसञ्चार कम्पनी लिमिटेड। तपाईलाई विनयजीको कुरा सुनिसकेपछि धन्य हाम्रो सरकारको नीतिले निजी क्षेत्रहरूलाई चाहिँ अलिकति अवसर दिएको कारणले आज अलिकति टाउको दुखाइ कम भयो जस्तो लाग्छ, अथवा तपाईँका लागि एउटा ठुलो सञ्चार क्षेत्र प्रदायक भएकोले, सेवा दिने संस्था भएकोले तपाईँको बुझाइ चाहिँ के छ? तपाईँका लागि आजको अहम प्रश्न के हो? भोलिका दिन हामी कसरी बढ्नुपर्छ? यो लकडाउनमा सबैभन्दा च्यालेन्जिङ कुरा भनेको इन्टरनेट कनेक्टिभिटी विथ रिलायबिलिटी र कस्टमरको चाहिँ जुन सेटिस्फ्याक्सन लेभल मिट गर्ने सबैभन्दा ठुलो च्यालेन्जिङ हो। यसमा लकिली हाम्रो के भएको थियो भने यो लकडाउन सुरु हुँदा 1-2 महिना अगाडि नै हाम्रो सबै ब्यान्डविड्थहरू, केस सर्भरहरू सबै चाहिँ अपग्रेड गरिसकेका थियो। त्यो सिचुएसनले गर्दाखेरि हामीलाई जुन पिक आवरमा पनि ब्यान्डविड्थको चाहिँ जुन क्राइसिस चाहिँ हामीले फिल गर्नु परेन र हाम्रो क्यापासिटीमै थियो र हामीले करिब 77 जिल्लाको हरेक ठाउँमा नै यो 4G नेटवर्क पनि डिप्लोय गरिसकेको हुनाले मोबाइल ब्रोडब्यान्डको पहुँच पनि हामी धेरै विस्तार गरिसकेका थियौँ। स्टिल मान्छेहरू धेरै बाहिर गइसकेको हुनाले 3G मा अलिकति प्रेसर हामीले फिल गऱ्यौँ र हामी अनलाइन वर्किङ फ्रम होम नै त्यसको चाहिँ नेटवर्कको अपग्रेडेसन काम पनि गऱ्यौँ, जसले गर्दाखेरि नेटवर्क मेन्टेन गर्न हामीलाई खासै त्यति धेरै समस्या परेन। तर युजरको बिहेभियर चाहिँ ड्रास्टिकली चेन्ज भयो। विनयजीले नै भन्नुभयो पिक आवर साँझमा हुन्थ्यो भने अहिले चाहिँ दिउँसोमै आयो। त्यो कम्प्लेन ह्यान्डलिङ गर्नदेखि लिएर सारा चिजहरू चाहिँ च्यालेन्जिङ कुरा हो र हामीले पनि वर्क फ्रम होमबाट VPN कनेक्टिभिटी मार्फत सम्पूर्ण इन्जिनियरहरूले कन्टिन्युस मोनिटरिङ गर्नुहुन्थ्यो। 24 आवर नै मोनिटरिङ थियो। फिल्ड लेभलमा पनि हामीले खटाएका थियौँ। मेजर नेटवर्क आउटेजहरू चाहिँ त्यस्तो केही पनि भएन र जुन मोबाइल ब्रोडब्यान्ड र ADSL त्यसपछि FTTH नेटवर्कमा प्रेसर धेरै नै ब्यान्डविड्थ बढ्यो। जस्तो मोबाइल ब्रोडब्यान्डमै 30 to 40% चाहिँ ब्यान्डविड्थ इन्क्रिज भयो भने फिक्स्ड ब्रोडब्यान्डमा अप्रोक्सिमेटली 50% चाहिँ ब्यान्डविड्थको चाहिँ युटिलाइजेसन बढाएको थियो। स्टिल नेटवर्क साइडमा कन्जेसन चाहिँ त्यति धेरै फिल हामीले गरेनौँ, हाम्रो क्यापासिटी इन्हान्स भएको हुनाले। र यो हिसाबले गर्दाखेरि जुन पेन्डेमिकमा डिजिटलमा फोर्सफुल्ली जानको निम्ति जुन कनेक्टिभिटी चाहिँ एकदम अहम प्रश्न हो। त्यो कनेक्टिभिटीको लागि नेपालको अहिलेको सन्दर्भमा चाहिँ हामी धेरै सक्सेसफुल छौँ जस्तो लाग्छ र अब
केही समयपछि त यसलाई अझै इन्हान्समेन्ट, किनभने सबैले आफ्नो नेटवर्क क्षमतालाई, नेटवर्कको जुन पिन पोइन्टहरू सबैलाई चाहिँ थाहा भइसक्यो, त्यसलाई चाहिँ इम्प्रुभमेन्ट गरेर त्यसको चाहिँ क्वालिटी इन्हान्समेन्ट गर्नलाई हामीलाई एउटा लेसन लर्निङ पनि भयो, अवसर पनि भयो। र अब सारा चिजहरू चाहिँ फोर्सफुल्ली डिजिटाइजेसनमा जान पर्ने भएको हुनाले बिजनेसको प्याराडिजम अब सिफ्ट हुँदैछ र त्यसलाई चाहिँ हामीलाई कसरी हामी रेडिनेस गर्ने भन्ने खालको त्यो अर्को बिजनेस नयाँ पर्सपेक्टिभ पनि हामीले फिल गर्यौँ। ओके, हुन्छ। अब म राष्ट्र ब्याङ्क आइपुगेँ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका प्रबन्ध निर्देशकले हामी फोर्सफुली अब डिजिटल इकोनोमीमा जानुपर्ने अवस्था आइसक्यो भनेपछि तपाईँलाई मैले सोधेँ कि नेपाल राष्ट्र ब्याङ्क चाहिँ अलिक कन्जर्भेटिभ हो, जस्तो मैले डिजिटल वालेटमा मैले मन लागेको पैसा तपाईँ भर्न दिनुहुन्न, अहिले पनि तपाईँहरूले विश्वासजीहरूको यी सेवालाई अथवा अरू डिजिटल कम्पनी वालेटहरूलाई कति विश्वास गर्नुहुन्छ थाहा छैन, खटाएर मात्रै पैसा हाल भन्नुहुन्छ, अनि रुपियाँ नै लिएर जानुपर्छ झोलामै प्लास्टिकै थैलोमा, होइन? अरू मुलुकहरूले यसरी ट्यान्स फोन देखाउँदाखेरि फोन पे हुन्छ। अब तपाईँका लागि चाहिँ आजको अहम प्रश्न के हो सर? धन्यवाद जी, एकदमै समसामयिक र एकदमै महत्त्वपूर्ण रिलेटेड कुराहरू चाहिँ अहिले उठाइदिनु भयो। म यसमा खुसी पनि छु र राष्ट्र ब्याङ्कका कुराहरू सेयर गर्न पाउँदाखेरि वास्तवमा अहिले राष्ट्र ब्याङ्कको मुख्य विषय भनेको चाहिँ कसरी दायरा बढाउने त। अब हामीलाई सबैलाई थाहा छँदैछ अहिले करिब अब 98 लाख जति चाहिँ मोबाइल पेमेन्टको युजरहरू हुनुहुन्छ। त्यसै गरेर चाहिँ क्रेडिट कार्डहरू लिनेहरू 1,50,000 हुनुहुन्छ, डेबिट कार्ड लिनेहरू करिब 72 लाख हुनुहुन्छ, प्रिपेड कार्डहरूको युज गर्ने पनि त्यत्तिकै ठुलो डेटा छ हामीसँग। डेबिट कार्ड युज गर्ने अथवा कार्ड अथवा वालेटहरू युज गर्ने चाहिँ पर्याप्त छ, तर त्यति मात्रै पर्याप्त होइन रहेछ। अहिलेको सन्दर्भमा हामी ग्रामीण क्षेत्रबाट म चाहिँ लट अफ क्वाइरिजहरू सुनिरहेको छु। मैले चाहिँ इन्टरनेट ब्याङ्किङमा वा चाहिँ मोबाइल ब्याङ्किङमा मेरो संलग्नता थिएन, त्यस कारणले मेरो ब्याङ्किङ सर्भिसबाट चाहिँ पैसा लिन नसकेका कारणले गर्दाखेरि मेरो अथवा ट्रान्सफर गर्न नसकेका कारणले गर्दाखेरि मेरो अहिले चाहिँ दाल भात गुम्ने अवस्था भयो, औषधि उपचार गुम्ने अवस्था भयो, मेरा चाहिँ मिनिमम आधारभूत आवश्यकताका क्रियाकलापहरू चाहिँ सम्पादन गर्न सकिनँ भन्ने खालका लट अफ गुनासाहरू छन्। राष्ट्र ब्याङ्कले अहिले कोभिड-19 लागू भइसकेपछि यसमा सम्पर्क अधिकारीको रूपमा मलाई नै तोकेको थियो। यसै सन्दर्भमा पनि मलाई चाहिँ दायरा विस्तार गर्ने र जसले चाहिँ डिजिटल पेमेन्टको कारोबारहरू गर्नलाई चाहिँ अनुमति लिनुभएको छ, ती व्यक्ति वा संस्थाहरूको कारोबार चाहिँ प्रभावकारी छ कि छैन र सुरक्षित छ कि छैन। सुरक्षित छ कि छैन भने यी खालका कुराहरूमा मेरो चाहिँ सबभन्दा बढी चासो चाहिँ त्यहाँनिर रह्यो, राष्ट्र ब्याङ्कको चासो त्यहाँनिर रह्यो। हामीले डिजिटल पेमेन्टको कारोबार गर्ने संस्थाहरू, ब्याङ्क तथा वित्तीय संस्था नै नेपालको मुख्य डोमेन हो। भुक्तानीको सन्दर्भमा जहिलेसुकै पनि हामी लामो समयदेखि हाम्रो ब्याङ्किङले नै डोमेन गरेको हो। एबिसी वा डी क्लासको ब्याङ्कले नै भुक्तानीको लागि डोमेन हो र पछिल्लो चरणमा विगत 3 वर्षदेखि 4 वर्षदेखि हुन त हाम्रो विश्वासजीले कुरा राख्नु होला, हामी त सन् 2009 देखि नै सुरुवात गरेर संस्थागत रूपमा चाहिँ लाइसेन्सिङ लिएर कारोबार गरेको उहाँहरूले भर्खरै 4 वर्ष अगाडिदेखि नै हो। त्यस कारणले गर्दाखेरि यस्ता प्राइभेट संस्थाहरूले गरेको कारोबारहरू सुरक्षित छ कि छैन, उनीहरूले जनताको पैसा चलाउने भएको कारणले गर्दाखेरि हामी अलिकति कन्जर्भेटिभ हुनैपर्छ। म यो मामलामा रेगुलेटर भए नाताले मैले फुक्का फाल गरेर अहिले चाहिँ सबै लिमिटहरू खोल्नुपर्छ भन्ने मेरो सोचाइ आज पनि छैन। किनभनेदेखि जनताको पैसा चलाउने मान्छेहरूले त्यो पैसा सुरक्षित रूपमा ड्राइभ गरेका छन् कि छैन। त्यस कारणले गर्दाखेरि त्यो पैसालाई सुरक्षित बनाउने, दायरा बढाउने, उहाँहरूले गरेका क्रियाकलापमा कुनै कमी कमजोरी छन् भनेदेखि के गर्ने त फाइन्ड आउट गर्दै जाने, मोनिटरिङ गर्दै जाने र त्यसका आएका समस्या समाधान गरेर नयाँ बाटोहरू खोल्ने, यो खालको मुख्य च्यालेन्जिङ हो। अहिले कोभिड आइसकेपछि हुन त राष्ट्र ब्याङ्क यी खालका चाहिँ साना संस्थाहरू डिजिटल पेमेन्टको कारोबारहरू, तपाईँ कार्डको लिमिट हेर्नुहोस्, क्रेडिट कार्डकै लिमिट हेर्नुहोस्, डेबिट कार्डकै अथवा चाहिँ एटिएम कार्डकै लिमिट हेर्नुहोस्, क्युआर पेमेन्टको कुराहरू गर्नुहोस्, इन्टरनेटको चाहिँ ट्रान्सफरको कुरा गर्नुहोस्, पेमेन्टको कुराहरू हामी सबैले हेऱ्यौँ भनेदेखि राष्ट्र ब्याङ्क पर्याप्त दिलदार छ। यसका विषयवस्तुहरू हामीले हेरेर काम गर्दै जाँदाखेरि देखिन सक्ने चाहिँ समस्याहरू हेर्दै जाने र लिमिट बढाउँदै जाने। त्यस कारणले गर्दाखेरि हामी सानो पेमेन्ट, मतलब हामी रिटेल पेमेन्ट र लार्ज पेमेन्ट भनेर दुई किसिमका पेमेन्टको कुरा गर्छौँ। हामीले यी सेवा लगायतका यी प्राइभेट सेक्टरबाट सम्पादन भएका यी चाहिँ जुन खालका कम्पनीहरू हुन्, यिनीहरू चाहिँ रिटेल पेमेन्टको लागि सानो पेमेन्ट
युटिलिटी पेमेन्ट, ट्रान्सफर, टिकेटिङ, त्यसपछि गएर साना झिना मसिना समस्याहरू ब्याङ्कमै टच हुन नपरोस् भन्ने मनसाले खुलेका संस्था। रेवती सर तपाईँले भने जस्तै राष्ट्र ब्याङ्क यति दिलदार हुने भइसकेपछि हजुर ठुल्ठुलो ट्रान्जेक्सन पनि डिजिटली गर्न सकिँदैन किन? साना झिना 1500 को बिजुलीको पैसा मात्रै अथवा दूरसञ्चारमा चाहिँ 1000 रुपियाँको रिचार्जलाई मात्रै किन त्यसमा सीमित होइन? यहाँ अलिकति हाम्रो बुझाइमा अहिले हामी कोभिड-19 लागू भइसकेपछि पनि मैले भन्न खोजेको हामीले एटिएम कार्डबाट दिनको 1 लाख रुपियाँ झिक्न सक्छौँ। 1 लाख भनेको सानो पैसा होइन। हामी अहिले सहरका केही मान्छेको आम्दानीको मात्रै कुरा गर्नु हुँदैन। हामीले अहिले राजस्वकै सन्दर्भमा कुरा गर्ने हो भनेदेखि नो लिमिट छैन। त्यस कारणले 85% चाहिँ राजस्वको सङ्कलन हामी केबाट गर्न सक्छौँ? डिजिटल पेमेन्टबाट गर्न सक्छौँ। तर डिजिटलमै गइसकेपछि जस्तो म अहिले घरबाट यो कार्यक्रम चलाएको छु, मलाई एउटा क्यामेरा किन्नु पर्ने भयो। 1,01,000 मा त क्यामेरा आउँदैन, तर सबैभन्दा सानो सस्तो किन्ने भएर 1,1500 रुपियाँ पर्यो भने त डिजिटली कारबाही गर्न सकिन्छ हैन? कारबाही सकिन्छ। हामी इन्टरनेटबाट एकाउन्ट ट्रान्सफर गर्ने हो, लिनेलाई पनि क्यास दिनुपर्छ भन्ने छैन। हामी भुक्तानीको सन्दर्भमा 10 लाख एकचोटिमा गर्न सक्छौँ। ट्रान्सफरको सन्दर्भमा पनि हामी अझै मासिकको कुरा गर्ने हो भनेदेखि त हामी 50 लाखसम्म पनि गर्न सक्ने अवस्थामा छौँ। हुन्छ कारोबार भनेको नट अ स्मल ट्रान्जेक्सन। हुन्छ सर, हुन्छ, बिल्कुल। अब फ्रम द हर्सेस माउथ अगेन, सधैँभरि यो अक्सर त्यही क्षेत्रका विज्ञहरूलाई बोलाउँछु अनि सधैँ मैले दोहोऱ्याइरहने उखान यही हो। विश्वासजी भनिदिनुहोस्, रेवती सरले भने जस्तै राष्ट्र ब्याङ्क कन्जर्भेटिभ छैन, दिलदार छ, तर तपाईँहरूले आजको दिनमा कति प्रकारका, मेरो प्रश्न सुन्ने गरी फेरि दोहोऱ्याउँछु, कति प्रकारका कारोबारहरू ई मनीबाट अथवा तपाईँकोबाट गर्न सकिन्छ अथवा तपाईँ जस्तै अरू संस्थाहरूबाट गर्न सकिन्छ, डिजिटली कारोबार गर्न सकिन्छ? अहिलेको हिसाबमा त हाम्रो लगभग अल सेगमेन्ट भनौँ न, सबै सेगमेन्टमा चाहिँ हाम्रो कारोबार हामीले विस्तार गरिसकेका छौँ हैन। सो त्यो पार्टमा अहिले अब कोभिड-19 सुरु भएपछि राष्ट्र ब्याङ्कले पनि त्यो कुरालाई चाहिँ मन गरेर रेवती सर नै हुनुहुन्थ्यो त्यहाँनिर एप्रुभल दिने। सो राष्ट्रिय ब्याङ्कले चाहिँ एकदमै दिल खोलेर, अघि रेवती सरले भने जस्तै दिल खोलेर लिमिट चाहिँ बढाउनु भएको छ। सो जसले गर्दाखेरि अहिलेको अवस्थामा हाम्रो धेरै प्रब्लमहरू र एन्ड युजरको प्रब्लमहरू चाहिँ एड्रेस पनि त्यहाँ भएको छ हैन। र सिम्पल भन्दाखेरि तर त्यो पनि होइन। सो त्यो भन्दा पनि हामी माथि जानुपर्छ भन्ने चाहिँ हाम्रो जहिले पनि आस्किङ हो र रेगुलेटरले जहिले पनि त्यसलाई चाहिँ मोनिटर गरेर ल तिम्रो प्रुभ गर अनि त्यसपछि बल्ल अगाडि जाने भन्ने कुरामा चाहिँ वेट एन्ड वाच गरेर चाहिँ रेगुलेसन ल्याउने गरेर चाहिँ छ। र यसमा अलिकति प्रोएक्टिभ भएर काम गर्नुपर्छ भन्ने लाइनमा चाहिँ हाम्रो विश्वास छ। र त्यो भनेको कस्तो भन्दाखेरि मैले हेर्ने मेरो एज ए संस्थापक या भनौँ न अध्यक्ष भएरको नाताले र नेपालमा डिजिटल इकोनोमीमा राम्रो कन्ट्रिब्युसन हाम्रो संस्थाले गरिरहेको हिसाबले चाहिँ हामीले के देख्छौँ भन्दाखेरि नेपालमा आजको दिनमा जम्मा 6% डिजिटल कारोबारमा चाहिँ डिपेन्डेन्ट छ र 94% कारोबार चाहिँ क्यास बेस्ड इकोनोमीमा छ। यदि हामीले यो कोभिड-19 मा हामीले चाहिँ कारोबार डिजिटल अलिकति धेरै गर्न सकेको भए हामीले धेरै मान्छेलाई चाहिँ राहत पुर्याउन सक्थ्यौँ जस्तो लाग्छ। र जुन रेवती सरले कुरा गर्नुभयो, धेरै ठाउँबाट कम्प्लेन भयो हाम्रो बाँस गाँस कपासको चाहिँ व्यवस्था भएन या चाहिँ हामीले कारोबार गर्न सकेनौँ, पैसा लिन सकेनौँ भन्ने प्रब्लम चाहिँ के हो भन्दाखेरि उनीहरूले पैसा डिजिटली कलेक्ट गर्न सकेन। र यो सिम्पल इक्जाम्पल हेर्ने हो भनेदेखि आज यहाँ आइएसपी अपरेट गर्ने पनि हुनुहुन्छ, टेलिकम अपरेट गर्ने पनि हुनुहुन्छ सरहरू। सो उहाँहरूले हेर्दाखेरि यदि डिजिटल्ली हामीले कारोबार गर्न नसकेको भए यो 94% इम्प्याक्ट चाहिँ यो सबै बिजनेसमा पर्थ्यो हैन। र 94% इम्प्याक्ट भनेको त हामीले स्यालेरी दिने गाह्रो हुनेदेखि लिएर हाम्रो बिजनेसलाई सस्टेनेबिलिटी बनाउनु। विश्वास तर यस्तो नि जस्तो मैले पनि 8-10 हजार भन्दा बढी अथवा अरू कसैले पनि सेवामा राख्दैन वालेटमा। यसो आपद विपद परिहाल्यो भने फोन रिचार्जसम्म गर्न अथवा सिनेमा हेर्न जानु पर्यो भने 2-4 टिकटसम्म काट्नु। त्योभन्दा बढी खासै विश्वासको चाहिँ अथवा अलिकति तपाईँहरूले कति त पर्सनल कति गोपनीयताको इन्फर्मेसनहरू पनि हुन्छन्, यी लगायतका कुराहरूमा चाहिँ अलिकति हामीलाई डिजिटल कारोबार गर्नलाई बानी नपरेको एउटा अवस्था हो। अघि राष्ट्र ब्याङ्कलाई भने जस्तै म आफै अथवा हामी जस्ता मान्छेहरू पनि अलिक बढी कन्जर्भेटिभ छौँ के तपाईँहरूले त्यो विश्वासको वातावरण बनाउन नसक्नु भएको? यसमा
यसमा यस्तो छ, अब हजुरले भनौँ हामीले हेर्ने दृष्टिकोण कस्तो छ भन्दाखेरि चाहिँ अब यो आजको अवस्थामा मान्छे चाहिँ यसलाई निड या नेसेसिटीको रूपमा चाहिँ हेर्न थाल्यो यो डिजिटल पेमेन्टलाई। र आजभन्दा अगाडिको दिनसम्म या भनौँ न यो कोभिड-19 भन्दा अगाडिको दिनसम्म चाहिँ यसलाई एज ए हजुरको लग्जरीको रूपमा हेरिन्थ्यो होइन। सो जसको पनि स्पेयर कोही मान्छेले चाहिँ ल यो आज गएर यसको बिल तिर्दे होइन, यो स्कुलको चाहिँ ट्युसन फी तिर्दे, यो इन्टरनेटको बिल तिर्दे भन्ने चाहिँ हुने या लाइनमा गएर लाग्ने होइन। हामीसँग फुर्सद पनि थियो होइन। र अहिले के आयो भन्दाखेरि कोभिड-19ले गर्दाखेरि नगदै समात्न नहुने, नगदबाट चाहिँ कोरोना सर्न सक्ने एउटा टुलको रूपमा चाहिँ भइसकेपछि मान्छे डराउन थाले। र त्यो अवस्थामा यो चाहिँ हजुरको नेसेसिटी बन्न थाल्यो। र कोरोना आउनुभन्दा अगाडिसम्म चाहिँ यसलाई हजुरको लग्जरीको रूपमा हेरिन्थ्यो। र त्यो भएको भएर 2009 देखि 2020सम्म आउँदाखेरि पनि हामीले कतिजनालाई समेट्यौँ त इसेवामा भन्दाखेरि जम्मा 30 लाख ग्राहक हुनुहुन्छ होइन। सर्भिस हेर्नुभयो भने हजुरको सबै सर्भिस हामीले चाहिँ त्यहाँ मेरो क्वेसन के हो भने यहाँ त नेपाल सरकारको मन्त्रालयको .com.gov भनेको वेबसाइट ह्याक हुन्छ। हजुर एउटा चिनिया आएर एउटा ब्याङ्कको एटिएममा छिरेर करोडौँ रुपियाँ झिकेर हिँडिदिन्छ। हजुर म सुरक्षित हुनु पर्यो नि। पहिलो कुरा मेरो पैसा सुरक्षित हुनु पर्यो, मेरो गोपनीयता पनि छ। भन्छ यी सुरक्षाका मेजरहरूमा अथवा हामी कति सुरक्षित वातावरणमा छौँ, तपाईँहरूले कति विश्वास दिलाउन सक्नु भएको छ, अथवा म जस्ता मान्छेहरू कति सुरक्षित छौँ भन्ने प्रश्न हो। अब यसमा हजुरको हामीले भन्दाखेरि 2-3वटा एस्पेक्टहरू छ जसमा अब सुरक्षाको हिसाबले हामी जस्तो कम्पनी अझै धेरै सेन्सिटिभ हुनुपर्छ र सेन्सिटिभ छौँ। त्यो भनेको चाहिँ संसारमा आजको दिनमा भइरहेको टेक्नोलोजी अपग्रेडेसन जसले चाहिँ सेक्युरिटी कन्सर्नहरूलाई चाहिँ एड्रेस गर्छ र हिजोको लुप होललाई चाहिँ आज कभर अप गर्छ भन्ने कुराहरूमा चाहिँ हामीले अगाडि बढिरहेछौँ। र त्यो सँगसँगै हजुरको PCI DSS भन्ने चाहिँ एउटा हुन्छ सर्टिफिकेसन जुन हामीले अलरेडी नेपालमा हाम्रो संस्थाले चाहिँ लिइसकेको छ, जसले चाहिँ हजुरको डेटा प्राइभेसीको कुरा गर्छ, सेक्युरिटीको कुरा गर्छ, नेटवर्क सेक्युरिटी कुरा गर्छ। र जसमा चाहिँ हजुरको हामीले कस्टमरको डेटा जसरी रेवती सरले सेन्ट्रल ब्याङ्कको आधारमा जनताको पैसा तपाईँहरूसँग छ भने जस्तै हामीसँग जनताको डेटा पनि छ। र त्यो डेटालाई चाहिँ सेक्युरिटी दिने हिसाबमा चाहिँ PCI DSS भनेको चाहिँ ग्लोबल हजुरको सर्टिफिकेसन हो, जसले भिसा मास्टरकार्ड जस्तो कम्पनीले चाहिँ त्यसलाई सर्टिफाई गर्छ। सो त्यो सर्टिफिकेसन चाहिँ हामीले लिइसकेका छौँ र जसले गर्दाखेरि जनताको डेटा सँगसँगै जनताको पैसा हामीसँग सुरक्षित छ भन्ने लाइनमा एउटा भयो। त्यस्तै धेरै सर्टिफिकेसनहरू हामीले लिएका छौँ। र यो सर्टिफिकेसन भन्दा पनि हजुरको चाहिँ सेक्युरिटीको कुरा भन्दा पनि यो कस्तो भन्दाखेरि नेसेसिटी चाहिँ हुनु पर्यो, गर्नु पर्यो भन्ने कुरा। हुन्छ म यही बेला निकिताजीकोमा आउन चाहन्छु। अघि हामीले कुरा गरे जस्तै आजको पेन्डेमिक अथवा कोभिड-19ले तपाईँहरूको कारोबारमा, अघि विश्वासजीले भन्नुभयो कि हुन त यसको तर्क के छ भने यही महामारी यो किसिमको सूचना तथा सञ्चारको विकास नभइसकेको अवस्थामा अथवा हामीसँग हाम्रा पूर्वाधारहरू यो अवस्थामा नपुगेको अवस्थामा आजभन्दा 10 वर्ष अथवा 20 वर्ष अगाडि आएको भए हाम्रो हालत के हुन्थ्यो भनेर अहम प्रश्न उठिरहेकै छ। तर पनि हामी फेरि ती सूचना तथा सञ्चारको पर्याप्त प्रविधि प्रयोग नगर्ने अथवा थोरै गर्दै गरेको अवस्थामा तपाईँ जस्तो उद्यमीहरूलाई, निकिताजीहरूलाई पारेको असर चाहिँ के हो? विश्वासजीले भने जस्तै अलि धेरै डिजिटल ट्रान्ज्याक्सन्सहरूको अवस्था भइदिएको भए धेरै मान्छेहरू घरमै बस्दाखेरि पनि यति साह्रै आत्तिहाल्नुपर्ने अवस्था थिएन। केही अत्यावश्यक वस्तुहरू उपलब्ध हुन्थे, तिनले केही कारोबार गर्न सक्थे, केही न केही आर्थिक कारोबार हुन्थ्यो भन्ने उहाँको तर्क छ नि। तपाईँको भनाइ? हजुर, त्यसमा म अग्री नै गर्छु होइन, किनकि अब कति अब इन्सिडेन्ट मैले अहिले तपाईँहरूको कन्भर्सेसन सुन्दाखेरि पनि अब कति क्यासले गरेर पनि क्यास थ्रु नै कोरोना त्यो क्यासमै स्प्लिट गरेर इन्डियामा पनि कतिले त्यो बाटोमा क्यास फालेको रेकर्डहरू पनि सुनियो होइन। कति अब क्यास थ्रु नै कोभिड ट्रान्सफर हुने एउटा मिडियम भनौँ न क्यास छ भनेर न्युजहरूमा पनि कति आयो। सो डिजिटल पेमेन्ट भएको भए चाहिँ डेफिनेटली अब छ नभएको होइन, तर स्टिल हाम्रो कति अब यो कन्ज्युमरले यो एउटा टाइम पनि पायो अलिकति एडप्टिभ हुनको लागि, डिजिटल ट्रान्सफर्मेसनको लागि होइन। तर डिजिटल्ली आफूलाई एडप्टिभ गर्ने, तर स्टिल पहिलेदेखि यदि भइरहेको भए चाहिँ इ-कमर्सहरूलाई अझै सजिलो हुन्थ्यो, अझै बेनिफिट हुन्थ्यो होला हामीलाई पनि। अब अहिले पनि स्टिल अब मान्छे धेरै यसो रेसियो हेर्दाखेरि
अलिअलि बढिरहेको छ, तर एकदम नोटिसेबल चेन्ज यो अनलाइन पेमेन्टमा त्यति धेरै हाम्रो साइडमा, हाम्रो कम्पनीमा चाहिँ अब स्टिल क्यास अन डेलिभरी प्रिफर गर्नेले क्यास अन डेलिभरी नै गरिराख्नु भएको छ। डिजिटल पेमेन्ट पहिलेदेखि अब किनकि अब हाम्रो त धेरै जसो युथहरू नै हुनुहुन्छ, सो पहिलेदेखि जो गर्नुहुन्थ्यो उहाँहरूले नै हो अहिले पनि युज गरिराख्नु भएको। बिस्तारै बिस्तारै ग्रोथ त भइरहेको छ होइन, तर ड्रास्टिक चेन्जेस चाहिँ छैन। अब त्यसको लागि चाहिँ पहिलेदेखि यदि भएको भए अब अहिले हाम्रो अनलाइन किन्ने पनि अझै हामीलाई पनि एउटा अपर्च्युनिटी पनि हुन्थ्यो होइन। अब हुन त कोभिडको अपर्च्युनिटी भन्दा पनि इजी हुन्थ्यो भनौँ न मान्छेलाई पर्चेस गर्नको लागि। पहिल्यैदेखि यदि अवेर भइराख्नु भएको भए डिजिटल्ली पे कसरी गर्ने या नट त्यो भएको भए चाहिँ हामीलाई पनि धेरै सजिलो हुन्थ्यो। हुन्छ, ठिक छ। म मेरा दर्शक श्रोतालाई भनौँ कि निकिता आचार्यजीलाई फोर्ब्स म्यागजिनले 30 अन्डर 30 एसिया को सिइओ भनेर लिस्ट गरेको थियो। तपाईँलाई म बधाई पनि दिइहाल्छु, अहिले सम्झिहालेँ निकिताजी। अब म सञ्जय गोल्छाजीकोमा जान चाहन्छु। सञ्जयजी, तपाईँ आफै यो क्षेत्रमा निकै अगाडिदेखि एउटा क्रियाशील, एउटा अध्ययनशील उद्यमी हुनुहुन्छ। मैले भन्छु तपाईँ अलिकति अध्ययनशील भएकोले गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ डिजिटल इकोनोमीको कन्सेप्टका आधारमा हामीले केही थोर बहुत प्रयोग अथवा विधिहरू अपनाउँदै गर्दाखेरि कोभिड-19ले चाहिँ यसबाट यो प्रविधिलाई भरपुर उपयोग गर्ने एउटा अवसर प्रदान गरिरहेको छ, अथवा हामी एक किसिमको एउटा प्याराडाइम सिफ्ट छ, अथवा हामी त्यतातिरको बाटोतिर जाँदैछौँ? केही त्यस्तो सङ्केतहरू पाउनुहुन्छ? सो यसमा जुन हाम्रो कार्यक्रम सुरु हुनुभन्दा पहिला हामीले अलिकति जुन गफ गरेका थियौँ, बेसिकली हरेक टेक्नोलोजीको लागि एउटा डिस्ट्रप्सन चाहिँदो रहेछ होइन, जुन हामीले अघि कुरा गरेका थियौँ। सो जस्तै इन्डियामा इलेक्ट्रोनिक पेमेन्टको लागि त्यहाँको नोटबन्दी नै ठुलो डिस्ट्रप्सन कुरा थियो। त्यसैले गर्दा इन्डियामा चाहिँ नि के अरे रहरले होइन करले नै युज गर्नु पर्यो मान्छेहरूलाई डिजिटल पेमेन्ट। सो त्यो चाहिँ नि त्यहाँनिर टु सर्टेन एक्सटेन्ट सक्सेसफुल हुन गयो होइन। सो इ कमर्स र इलेक्ट्रोनिक पेमेन्ट सबै सँगै जान्छ। सो तीनटा कुरा म पोइन्ट आउट गर्न चाहन्छु अघिको कुराहरूमा। फर्स्ट अफ अल रेगुलेसनमा के हुन्छ भने मैले हेरेको र इन माई करियर टाइम टेक्नोलोजी इज अलवेज अहेड अफ रेगुलेसन। टेक्नोलोजिकल कुराहरू चाहिँ नि रेगुलेसनभन्दा सधैँ पहिला हुन्छ। सो अहिले विश्वासजीले भन्नुभयो कि उहाँहरूले त 2009मै सुरु गर्नुभएको थियो, तर एक्चुअल रेगुलेटरी फ्रेमवर्क त पछि मात्र बन्यो। विनयजी हुनुहुन्छ, इन्टरनेट आउने बेलामा मलाई थाहा छ उहाँ मर्कन्टाइलको उहाँहरूले पनि मलाई कथाहरू सुनाउनुहुन्थ्यो कि इन्टरनेट आएको 10 वर्षपछि मात्रै यहाँ इन्टरनेटको कानुन आयो। सो त्यो कुरा पनि हुँदो रहेछ रेगुलेसनमा। अनि जहाँसम्म प्रयोगको कुरा छ, ह्याबिटको पनि कुरा हुन्छ त्यसमा, र हाम्रो नेपालको लागि के सुटेबल छ त। फर इक्जाम्पल अमेरिकामा त इ कमर्स धेरै भइसक्यो आएको, तर इन्डियामा त त्यो आएको थिएन अन्टिल एकजनाले नयाँ आइडिया लिएर आयो क्यास अन डेलिभरी। सिओडीले गर्दा इन्डियामा चाहिँ नि त्यो एक्सप्लोजनै भयो इ कमर्स। नेपालको लागि त्यो एक्सप्लोजन हुने के कुरा हो, के कुराले चाहिँ नि यहाँ हामीलाई फरक पार्नेछ? बिकज हामीहरू त्यति बिजी छैनौँ, यहाँ हाम्रो धेरै ठुलो सहरहरू छैन इन्डिया जस्तो कि हामीहरू घरमै बसेर अर्डर गर्नुपर्ने। कोभिडले चाहिँ नि त्यो अवस्था लिएर आयो डेफिनेटली, तर पनि एसेन्सियल आइटम्सको लागि लिएर आयो, किनभने हाम्रो अहिले मेन्टल स्टेट नै अर्कोतिर छ। सो यहाँनिर दुईवटा कुरा छ ह्याबिटमा, एउटा त प्रड्युसरको पनि ह्याबिट हुनु पर्यो, अर्को कन्ज्युमरको पनि ह्याबिट हुनु पर्यो। नेपालमा हामीले कन्ज्युमरलाई जति जे भने पनि विश्वासजीहरूले हामीले गभर्मेन्टलाई जति जे भने पनि अब जबसम्म कन्ज्युमरको नै बानी छैन र प्रड्युसर अथवा मर्चेन्टले नै त्यो अडप्ट गर्दैन भने त्यसको त्यो क्रिटिकल मास नै आउँदैन। त्यो क्रिटिकल मास आउनुपर्छ त कुनै पनि त्यस्तो इलेक्ट्रोनिक कमर्समा भनौँ या कुनै पनि कमर्समा। त्यस्तै कुरा भनौँ, अब इक्जाम्पलको लागि क्राउड सोर्सिङ, जस्तै नेपालमा टुटल जस्तो कुराहरू आयो या अरू क्राउड सोर्सिङको बिजनेसहरू आयो, एयरबिएनबी पनि चलिरहेको छ नेपालमा, तर त्यसको राइट त्यो रेगुलेटरी फ्रेमवर्क भएन। सो कुन पहिला आउने कुन पछि जाने, घोडा पहिला कि त्यसको गाडी पहिला, त्यो कुरा चाहिँ नि सधैँ भइ नै राख्छ मेरो विचारमा। र थर्ड कुरा एउटा भनिहाल्नु सेक्युरिटीको कुरामा, मेरो विचारमा सेक्युरिटी धेरै नै इम्पोर्टेन्ट हो, तर सेक्युरिटीलाई धेरै नै ओभर हाइप गरेर जाने हो भने हामी यो एरियामा कहिले पनि अगाडि बढ्न सक्दैनौँ।
त्यसलाई चाहिँ स्ट्याटिस्टिकली हेर्नु पर्यो। यदि नेपालमा ल ठिक छ चाइनिज हरूको त्यो एउटा काण्ड भयो अथवा स्विफ्टको काण्ड भयो या के भयो, तर वाट इज द पर्सेन्टेज अफ दोज काइन्ड अफ इन्सिडेन्ट्स अकरिङ कम्पेयर टु अदर कन्ट्रिज? त्यो इन्सिडेन्सेस भयो भन्दैमा एकदमै पुरै हामीले आफूलाई चाहिँ नि स्टोन वल गरेर बस्ने हो कि त्यो प्रब्लमहरूलाई सल्भ गर्दै तर सुविधा आई मिन विच इज मोर इम्पोर्टेन्ट, कन्ज्युमरको बेनिफिट बढी इम्पोर्टेन्ट कि खालि सेक्युरिटीलाई मात्रै हेरेर बढी इम्पोर्टेन्ट? सो मेरो विचारमा इट्स अ भेरी बिग टक द्याट निड्स टु ह्यापन। कोभिडले होपफुली सुरु गर्ला। तपाईँ जस्तो अलिकति ठुलो व्यापारिक घरानाहरूले पछिल्लो समय प्रविधिलाई प्रयोग गरेर हुने काम कारोबारहरूलाई कसरी प्रवर्धन गर्दै हुनुहुन्छ? अब इलेक्ट्रोनिक कमर्स डेफिनेटली हामीहरूले सुरु गरेका छौँ होइन, तर इलेक्ट्रोनिक कमर्सको एडाप्टेबिलिटी कुनै कुनै सेक्टरमा बढी हुँदो रहेछ, कुनै कुनै सेक्टरमा थोरै हुँदो रहेछ। सो अब अकर्डिङली त्यो अब आफ्नै डिफ्रेन्ट टक भयो। तर अब अहिलेको अवस्थामा एसेन्सियल आइटम्सहरूको धेरै राम्रो सेल्स भइरहेछ। पहिला चामलको बोरा अनलाइनबाट बिक्री हुन्छ भन्दा मान्छेहरू हाँस्थे होला, तर अहिले भइ नै रहेछ। सो त्यो एडप्टेबिलिटी भइ नै रहेछ। इलेक्ट्रोनिक कमर्सको एडप्टेबिलिटी खालि कन्ज्युमर लेभलमा मात्र होइन, तर ब्याक एन्डमा पनि हुनुपर्छ। जस्तै कम्पनीहरूमा कति आइटी सेभिनेस लिएर आइराखेको छ, कम्पनीहरू कति कनेक्टेड भइराखेका छन्, उनीहरूको आफ्नै सञ्जयजी केही टेक्निकल इस्यु आएको जस्तो लाग्छ मलाई। ठिक छ, इन द मिन टाइम त्यो धेरै कुराहरू। सञ्जयजी ओके, ठिक छ, तपाईँको केही कुरा बुझ्यो। म विनयजीकोमा जान चाहन्छु। विनय बोराजी भायनेटको सिइओ हुनुहुन्छ। विनयजीलाई मलाई सोध्न मन लागेको चाहिँ पछिल्लो समय पहिले चाहिँ हामी घरमा बढी समय बिताउने हाउसवाइफहरू हुन्छन्, हाउसवाइफहरूको समय हुन्छ भनेर भन्थ्यो। आज चाहिँ मास नै घरमा छ र मास हाउस वाइफाइजेसनको अवस्थामा पुगेका छौँ हामी अहिले। तपाईँहरूलाई सरकारले कसरी व्यवहार गर्छ? इन्टरनेट प्रदायकहरूको केही गुनासो हुने गर्छ सरकारप्रति, के छ? डेफिनेटली होइन, गुनासो त सधैँ भइ नै राख्छ। सो यो त एउटा गेम जस्तै हो, गिभ एन्ड टेक। अब यो फ्यामिली अफेयर जस्तै पनि हो होइन। हामी यही रेगुलेसनबाट आयौँ, हाम्रो देशबाट जुन किसिमको पोलिसिजहरू आयो त्यसबाट उत्पत्ति भएका हौँ हामी। हामीलाई 20 वर्ष अगाडि जब हामीले आइएसपी खोल्यौँ त्यतिखेर हामीलाई सरकारबाट के भयो भन्यो या नीति के आयो भन्दाखेरि अब लिबरल ओपन इकोनोमी छ, तपाईँहरू गएर अगाडि काम गर्नुहोस्, सब खुल्ला छ, अन्टरप्रेन्योरलाई त्यो किसिमको प्रोटेक्सनहरू हुन्छ, इनोभेट गर्नुहोस् भन्ने कुराहरू आयो। त्यसको आधारमा नै हामी आएका हौँ र आजसम्म यहाँ आउन सकेका हौँ। र यो एक किसिमको पोलिसी सक्सेस पनि हो कि यो टेलिकम सेक्टरको डिरेगुलेसन जतिखेर भयो 1999 मा कि अब चाहिँ लाइसेन्स अरूलाई पनि दिने, खालि दूरसञ्चारले मात्रै एकलौटी हिसाबले चाहिँ नि सेवा प्रदायक बन्न नपाउने, अरूहरूलाई पनि यसमा समावेश गर्ने भनेर त्यो हिसाबले चाहिँ नि एउटा सक्सेस स्टोरी हो। तर जहिले पनि एक किसिमको कस्तो हुन्छ, अघि सञ्जयले भने जस्तै जहिले पनि टेक्नोलोजी इज वान स्टेप अहेड अफ द रेगुलेसनलाई दोहोऱ्याउने हो कि ल यस्तो कुराहरू आएछ, अब यसलाई अब कसरी चाहिँ नि एउटा फ्रेमवर्कभित्र ल्याउने भन्ने कुरा चाहिँ रेगुलेसनले गर्ने हो। त्यो हिसाबले चाहिँ हामी आज एउटा महत्त्वपूर्ण स्टेपमा पुगेका छौँ कि घर घरमा आज इन्टरनेट दिन सक्ने, एउटा हाई स्पिड इन्टरनेट दिन सक्ने संस्था हो। एउटै घरमा 500 जना मान्छेले साइमल्टेनियसली कुराहरू भिडियोहरू प्ले गरिरहेछ, एचडी क्वालिटीको जुम मिटिङहरू गरिरहेछौँ, अनलाइन हुन्छ, एन्टरटेन छ, बच्चाहरू गेमिङ गरिरहेछन्, गृहिणीहरू खाना पकाउनको लागि अहिले चाहिँ नि युट्युबमा गएर हेरिरहेका छन् के खाना खुवाउने फ्यामिलीलाई। एउटा रमाइलो पनि छ त्यहाँ होइन, साथी मिलेर पनि जुम। पहिला यो त खालि कस्तो हुन्थ्यो नि, अफिसको काममा मात्रै जुम होइन, अब त साथी पनि अब त जुममा भेटेर यसो बेलुका चाहिँ नि चियर्स गरौँ न भन्ने पनि भइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि हामीलाई पनि यो एक किसिमको कि नेपालले यो एटलिस्ट अर्बन र सेमी अर्बन एरियाजमा चाहिँ हामी एक किसिमको यो भइसकेका छौँ, यो गर्न सक्ने भइसकेका छौँ। तर अफकोर्स हामीले के बिर्सिनु हुन्न भने चाहिँ हाम्रो दायित्व त धेरै ठुलो छ। अझै पनि हाम्रो देशमा एउटा इक्विटेबल समाजको त हामीले सिर्जना गर्नुपर्ने छ। सबैलाई आज ल भनिदिउँ न अनलाइन स्कुलिङ भनेर, तर सबैजना के हामी सक्षम छौँ त?
त्यो हिसाबले पनि हामीले सोच्नुपर्छ। दूरदराजमा कसरी इन्टरनेट अझै पुर्याउने त्यो च्यालेन्जेसहरू अब हाम्रो नेक्स्ट फेजमा छ। किनभने जसरी यो कोभिडले एक किसिमको के पनि ल्याइदियो भन्दाखेरि डिजिटल डिभाइड चाहिँ नि अब सिरियस हुन सक्छ है भन्ने कुरा पनि ल्याइदियो। जसले सके उनीहरूले अनलाइनबाट ट्रान्ज्याक्ट गर्न सके, काम गर्न सके वगेरा, तर जो चाहिँ नि हाम्रो गाउँघरमा छन्, जो चाहिँ नि यसको पहुँचमा छैनन्, उनीहरूको लागि कसरी गर्ने त्यो एउटा च्यालेन्ज छ। यो यसलाई पनि अब कसरी रफ्तारका साथ अगाडि लान सकिन्छ र समावेश गर्न सकिन्छ, इन्क्लुसिभ बनाउन सकिन्छ, त्यो पनि सरकारसँग हाम्रो अर्को एउटा चाहिँ नि डिस्कसन डिबेट। विनयजी, म आउँछु तपाईँको प्रश्न लिएर डिलिजीकोमा जाउँला। मलाई सबैभन्दा मनपर्ने नै पछिल्लो समय डिजिटल डिभाइड हुनु हुँदैन। यो पेन्डेमिकले अघि हामीले भने जस्तै जसरी डिजिटल इकोनोमीको चान्सेसहरू त्यसको स्पेस बढायो, त्यति नै धेरै डरलाग्दो पक्ष डिजिटल डिभाइडको दूरी बढायो। म आउँछु एनटिसी का प्रबन्ध निर्देशकसँग, तर त्योभन्दा पहिले तपाईँलाई एउटा प्रश्न सोध्छु। तपाईँहरूलाई सरकारले कुनै एउटा निर्देशन दिएको थियो कि यो पेन्डेमिकमा वाइफाई युजर्सहरूलाई 15% जति डिस्काउन्ट दिनु भनेर तपाईँहरूले अलिकति आनाकानी गर्नुभएको हो? सरकारले हामीलाई सुविधा नदिने अनि यसो आइरहेको बाटो पनि बन्द गरिदिने, हामी कसरी अपरेसनमा जान्छौँ भन्ने प्रश्न हो कि हामीले महँगो पैसा तिर्नै पर्ने हो? होइन, यस्तो छ। अब डेफिनेटली सरकारको चाहना जहिले पनि आफ्नो जनतालाई, कन्ज्युमरलाई चाहिँ नि राम्रो सेवा दिउँ, यो दुःख परेको बेलामा केही राहत दिउँ भन्ने हो। तर हाम्रो भनाइ चाहिँ नि हामीले कसरी हेऱ्यौँ भने मैले त एक भन्ने पनि गरेको छु कि 20-25% त ब्यान्डविड्थ इन्क्रिज गरेका छौँ, गर्नुपर्ने अवस्था छ। त्यो हुँदाखेरि त हाम्रो कस्ट त्यसै पनि बढेको छ। राहत त हामी आफैलाई पनि चाहिएको छ। अहिले एकदमै मिनिमल उसमा चल्नु परेको छ होइन, रिसोर्सेसमा। त्यसले गर्दाखेरि हाम्रो भनाइ चाहिँ नि के हो भन्दाखेरि सरकारले यो के बुझ्नुपर्छ भने करिब 35% जति चाहिँ नि ट्याक्सेसन छ हाम्रो इन्टरनेटमा, जुन कन्ज्युमरले तपाईँहरूले तिरिराख्नु भएको छ त्यसमा करिब 35% ट्याक्सेस छ। त्यसमा हामीले भ्याट जोड्यौँ, टेलिकम सर्भिस चार्ज जोड्यौँ होइन, आरटिडिएफ, रोयल्टी, रुरल फन्ड भन्छ, अनेक 35% जति त जनताले कन्ट्रिब्युट गरिरहेछ। यसमै मात्रै सरकारले सोचेर केही कमी गरिदियो भने त हामी त्यो पास अन गरिदिइहाल्थ्यौँ कि। यसलाई फुटाउँ। तपाईँले गम्भीर प्रश्न ल्याउनु भयो। तपाईँहरूलाई जस्तो म जस्तो उपभोक्ताले वाइफाई प्रयोग गर्ने बापत तपाईँलाई दिएको मूल्यबाट 35% चाहिँ सरकारले पहिले ट्याक्स लिने गर्छ। हजुर, अब विभिन्न हिसाबले लिन्छ। सूचना प्रविधि आफै महँगो छ, तपाईँले हामीलाई इन्टरनेट दिने अलिक महँगो होला भनेपछि तपाईँहरूलाई अझ अहिले ब्यान्डविड्थ भनेको इन्टरनेट युजर्सहरू बढेपछि तपाईँहरूको खर्च पनि बढ्यो। तपाईँहरूलाई सरकारले बरु राहत दियो हुन्थ्यो जस्तो लागेको बेलामा सरकारले अझ छुट दियो भनेपछि तपाईँले सरकारलाई बुझाइरहेको 35% ट्याक्समा अर्को 15% बुझाउँदाखेरि हामीलाई नाफा हुँदैन भन्ने तपाईँको प्रश्न हो। डेफिनेटली यो हामीलाई कस्ट बढिरहेछ। म अलमल लिन्न तपाईँलाई, मैले तपाईँको यो कार्यक्रममा यदि छलफल गर्छु यसले कति कहीँ कुनै रूपमा नीतिगत तहमा पनि सहयोग पुगोस् भन्ने कुरा हो। सरकारमा बस्नेहरूले सुनिरह होलान्, तपाईँले पक्कै पनि सही कुरा भन्नुभयो होला, त्यसको लेखाजोखा होला कुनै समय। म दिल्ली अधिकारी सरकोमा आउन चाहन्छु। दिल्ली अधिकारी सर नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका प्रबन्ध निर्देशक हुनुहुन्छ। जसरी विनयजीले भन्नुभयो कि सङ्केत के गर्नुभयो भने इन्टरनेट त महँगो हुन्छ। अघि मैले तपाईँलाई भने कि यो महामारीले फेरि डिजिटल डिभाइड ल्याउँदैछ, अथवा निकिता आचार्यजीको अनलाइन अर्बन गर्ल अनलाइन सपिङमा कुनै सहरको मान्छेले उसको इन्टरनेटसँग पहुँच छ, ऊ डिजिटल उसँग उसले अप्नाएको छ भने ऊ त आयो यो प्रक्रियामा। हामी डिजिटल इकोनोमी, डिजिटल अर्थतन्त्रको कुरा गर्दैछौँ, तर यो डिजिटल तपाईँको न्यूनतम सञ्चारको सुविधाबाट विमुख अनगिन्ती लाखौँ नेपाली नागरिकहरू त छन्। त्यसले फेरि अर्को दूरी बढाउँछ। जसरी धनी र गरिबको खाडल हामीले घटाउन सकिरहेका छैनौँ, यो डिजिटल प्रविधिले पनि कहिले कहिले धनी र गरिबलाई झन् खाडल बढाउँछ है, गरिबलाई झन् गरिबतिर धकेल्छ र जसको प्रविधिमा पहुँच त्यो चाहिँ धनी हुने बाटोहरू खुल्छन् भन्ने यो विश्व चिन्ता हो। यो संयुक्त राष्ट्र सङ्घदेखि लिएर सबै प्लेटफर्महरूमा छलफलको विषय हुन्छ कि डिजिटल डिभाइड। तपाईँ जस्तो जिम्मेवार सरकारसँग जोडिएको संस्थाहरूले दुर्गम दूर दराजमा, अघि विनयजीले भने जस्तै अर्बन र सेमी अर्बन बाहेक रुरल गाउँहरूमा इन्टरनेटको पहुँच पुर्याउन के गर्नु भएको छ भन्नुहुन्छ तपाईँले? 4G सबै जिल्लामा, तर फोन लिएर म हिँडिरहन्छु गाउँ, तर चल्दैन एनटिसीको फोन त्यति धेरै। इमानदार भएर भनिदिनुहोस् सर। यसमा अहिले हाम्रो मेजर फोकस भनेको नै अनकनेक्टेड एरियालाई कनेक्टेड गर्ने, त्यो इन्टरनेट तर्फबाट होला अथवा भोइस टेलिफोन तर्फबाट होला। हामीले धेरै दुर्गम क्षेत्रमा पनि हामीले अहिले टावर विस्तार गरेर सर्भिस डिस्ट्रिब्युट गरिसकेका छौँ। स्टिल देयर इज लट अफ स्पेस, धेरै ठाउँ अझै काम गर्न बाँकी नै छ। हामी 77 जिल्लामै 4G पुऱ्याइसक्यौँ, सबै ठाउँमा टेलिफोन सर्भिस छ। स्टिल धेरै स्थानीय तहमा अझै पनि पुग्न बाँकी छ। जुन हाम्रो अहिलेको अनगोइङ प्रोजेक्टहरू छ
त्यो चिजहरूलाई एक्जिक्युसन गरिसकेपछि मेरो विचारमा कुनै पनि ठाउँ कभरेजको हिसाबले चाहिँ विमुख पर्दैन। तर डिजिटल इकोनोमीमा ट्रान्सफर्मेसन हुनको निम्ति 2-3टा कुराहरू आवश्यकता हुन्छ। एउटा चाहिँ कनेक्टिभिटी, ब्रोडब्यान्ड कनेक्टिभिटी, अर्को चाहिँ डिभाइसको अभाइलेबिलिटी, अर्को चाहिँ डिजिटल लिटरेसी। डिजिटल लिटरेसी भनेको एप्लिकेसन पनि थाहा हुनु पर्यो, त्यो चलाउन जान्न पनि पर्यो। र अहिले मैले के भन्छु भने डिजिटल पोभर्टीको ग्याप छ नि, डिजिटल डिभाइडको ग्याप घटाउने हो भने डिजिटल पोभर्टी घटाउनुपर्छ। डिजिटल पोभर्टी भनेको सर्भिसको अफोर्डेबिलिटी र डिभाइसको अफोर्डेबिलिटी जनतामा हुन सक्छ कि सक्दैन। यदि हुन सक्दैन त्यो खाडल घटाउने हो भने सबभन्दा पहिला त्यो सेक्टरलाई चाहिँ एड्रेस गर्नुपर्छ। र स्थानीय निकाय, अहिले त स्थानीय सरकारहरू धेरै शक्तिशाली हुनुहुन्छ र उहाँहरूलाई सबै कुराहरू थाहा छ। उहाँहरू मार्फत त्यो डिजिटल पोभर्टीलाई मिनिमाइज गर्ने र कनेक्टिभिटीको कुराहरू चाहिँ नेपाल टेलिकम लगायत अरू अपरेटर पनि छन्, उनीहरूले प्रोभाइड गर्दैछन्। र नेपाल सरकारले पनि धेरै जो नीतिगत रूपमा, पोलिसीगत रूपमा र ऐनको रूपमा पनि धेरै कुराहरू अगाडि बढाएको छ। डिजिटल नेपालको फ्रेमवर्क तयार भएको छ, अनि त्यसको इम्प्लिमेन्टेसन फेज गइसकेपछि कनेक्टिभिटीको प्रब्लम चाहिँ सायद नहोला छिट्टै नै। तर त्यसको एप्लिकेसन जुन अहिले जुन इ-कमर्सका कुराहरू आए, हाम्रो सोसाइटी कस्तो छ भने चेक पनि मान्दैन क्या, अहिले क्यासै लिनुपर्ने खालको हाम्रो सोसाइटी छ। त्यो भनेको कन्फिडेन्स बिल्ड अप गर्नु पर्यो। अब कन्फिडेन्स बिल्ड अप नगरेसम्म डिजिटलमा पैसा कसरी जाने, कसरी आउने हो। अर्को सपिङ गर्नु पर्यो भने हाम्रो कल्चर के छ भने पसलमा गएर 50 थरी हेरेर अनि त्यसपछि चित्त बुझेपछि किन्ने। डिजिटलले कसरी हेर्ने, एउटा सामान अर्डर गर्छ अर्को आउन सक्छ भन्ने पनि कन्फिडेन्स छ। त्यही भएर त्यो कुरा कन्फिडेन्स डेभलप गराउनु। बिल्कुल नछामिकन हुँदैन, हामीलाई छाम्नु पर्छ हैन, छामेर किन्नु पर्छ नि, नछामिकन किन्ने चलन छैन। हो, त्यो भएको हुनाले एउटा डिजिटल पैसाको इ मनीलाई चाहिँ कन्फिडेन्स डेभलप गर्न पर्यो। अर्को डिजिटली अर्डर गरेको सामान पनि विथ क्वालिटी आउँछ भन्ने खालको कन्फिडेन्स डेभलप गरिसकेपछि हामीलाई डिजिटल कमर्समा भनौँ न, इ-कमर्समा जान सजिलो हुन्छ। र डिजिटलाइजेसन भनेको कमर्स भनौँ न, सपिङ बाइङ मात्रै होइन, त्यो भनेको गभर्मेन्ट प्रोसेसहरू पनि डिजिटलाइज हुनु पर्यो, इन्टरप्राइज प्रोसेसहरू पनि हुनु पर्यो, एजुकेसन पनि हुनु पर्यो। अहिले जुन एजुकेसन अनलाइनको रूपमा गइरहेको छ। दिलीप सर धन्यवाद। हुन्छ, धन्यवाद। म सुदीप कार्कीजीकोमा जान्छु। सुदीप कार्कीजी टाढा बसेर हामीलाई याद गरिरहनुहुन्छ, अब्जर्भ गरिरहनु भएको छ। तपाईँलाई मैले एउटा प्रश्न के सोधेँ भने, तपाईँ नेपालमा आइटीको क्षेत्रमा काम गर्नुहुन्छ, तर फेरि अस्ट्रेलियन सरकारका लागि पनि काम गर्नुहुन्छ। अस्ट्रेलियन सरकार अरू धेरै राष्ट्रहरूमध्ये अलिकति अगाडि कहाँनिर पर्छ भने उसले आम नागरिकहरूलाई इन्टरनेट मिनिमम यति ब्यान्डविथको इन्टरनेट उपलब्ध गराउने भन्ने उसको राष्ट्रिय नीति नै छ। र त्यसरी नागरिकहरूलाई इन्टरनेटको पहुँच दिएको छ। तपाईँले अघि भन्नुभयो पेन्डेमिकमा म जस्तो आइटी प्रोफेसनललाई केही फरकै परेन, म अस्ति कार्यालयमा जसरी काम गर्थेँ अथवा घरमा जसरी काम गर्थेँ त्यसरी काम गरिरहेको छु, मेरो काम रोकिएको छैन। वर्क फ्रम होमको कल्चर त बढेकै छ। तर अघि दिल्ली अधिकारीजीले भने जस्तै त्यो डिजिटल डिभाइडलाई कम गर्नको लागि अथवा तपाईँ एउटा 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 हुने खाने एउटा सम्पन्न सरकारसँग काम गर्दै गर्दाखेरि नेपालको सन्दर्भमा तपाईँको केही सुझावहरू छन्, केही रेकमेन्डेसन छन्? जाँदाखेरि जाने बेला भयो, अब टाढाबाट हेर्दाखेरि कति कुराहरू राम्रोसँग देखिन्छ, क्लियरली देखिन्छ। हजुर दिलीपजी, डेफिनेटली एकदम इन्ट्रेस्टिङ संवाद भइरहेको छ। र बेसिकली अहिलेसम्म हामीले यो डिजिटल इकोनोमीको इकोसिस्टमलाई हेर्दाखेरि हामीले स्टार्टिङ पोइन्ट र एउटा एन्ड पोइन्टको बृहत छलफल गऱ्यौँ। स्टार्टिङ पोइन्ट भन्नाले कनेक्टिभिटी र डिभाइस, त्यो नभइकन त डिजिटल इकोनोमीको सुरुवात नहुने भयो। र अन्तिममा गएर चाहिँ फिनान्सियल ट्रान्ज्याक्सन, त्यो एकदमै दुइटै महत्त्वपूर्ण पार्ट हो। तर बिचको बाटोहरूको अरू अन्य पार्टहरू पनि छन्। अघि दिली सरले ब्रिफली ल्याउनु भयो, एडुकेसन भन्नुभयो। डिजिटल इकोनोमीमा एडुकेसन, हेल्थ, एग्रिकल्चर, इन्फर्मेसनको एक्सचेन्ज, फर इक्जाम्पल भनौँ न, मैले लाइसेन्स कसरी निकाल्ने अथवा मैले गभर्मेन्टमा चाहिँ कुनै कम्पनी मैले दर्ता गर्नु पर्यो भने त्यो इन्फर्मेसन मैले कसरी पाउने, त्यो इन्फर्मेसन पाउनु पनि एउटा डिजिटल इकोनोमीको एउटा पार्ट हुनसक्छ होइन। त्यसैले यहाँको गभर्मेन्टले गरेको हिसाबले हेर्दाखेरि डिजिटल इकोनोमीको अर्को एउटा ठुलो पार्ट के हुनसक्छ भनेदेखि सरकारले सोच्नुपर्ने कुरो के हो भनेदेखि एउटा इ गभर्नेन्स हो होइन। अब यो अन्य आयाम हेर्दाखेरि अब अघि हामीले कुरा गऱ्यौँ, यो चाहिँ एउटा B2C होइन, एउटा बिजनेस टु कस्टमरलाई दिने हामीले कुरा गऱ्यौँ। त्यस्तै बिजनेस टु बिजनेस अन्य कुराहरू छन् होइन। त्यस्तै गभर्मेन्ट टु कस्टमर सिटिजनका कुराहरू छन् होइन। त्यस्तै गभर्मेन्ट टु गभर्मेन्टको कुराहरू छन्, विभिन्न प्रोक्युरमेन्टको कुराहरू छन्, इन्फर्मेसन एक्सचेन्जका कुराहरू छन्।
यो चाहिँ हामीले अहिले यो कोभिडलाई हेर्दाखेरि हामी स्ट्रेट हामी चाहिँ एउटा फिनान्सियल ट्रान्ज्याक्सनमा फोकस भइरहेको छौँ। अवश्य पनि त्यो एकदमै महत्त्वपूर्ण एन्ड पोइन्ट हो, तर हामीले अब भविष्यलाई चाहिँ हेर्ने हो भनेदेखि यो डिजिटल रूपान्तरण कसरी हुनसक्छ, यसका आयामहरू के हुन् र होइन, यो फेरि रातारात हुने कुरो होइन। अघि यहाँनिर चाहिँ एउटा बिहेभियरको कुरो पनि कुरा आयो होइन। कतिपय सामानहरू चाहिँ मान्छेलाई टच गरेर सुँगेर किन्ने बानी नेपालमा मात्रै होइन, यो विश्वभरिकै कुरा हो। तर त्यसको चाहिँ कति मात्रा मतलब कुन देशमा कति बढ्यो भन्ने मात्रै कुरो हो। म आफू पनि कतिपय कुराहरू किन्दाखेरि आई वान्ट टु सी, आई वान्ट टु टच, आई वान्ट टु फिल, र त्यस कुराहरू म पसलमै गएर किन्छु होइन। त्यसैले त्यो पार्टहरू एकैपल्ट घट्नेवाला छैन। त्यसैले म चाहिँ के भन्छु भनेदेखि नेपालमा अहिले सरकारले चाहिँ एउटा यो डिजिटल ट्रान्सफर्मेसन एजेन्सी भन्ने एउटा अवधारणामा चाहिँ एउटा नेसनल फ्रेमवर्क ल्याउनु पर्यो होइन। अघि हामीले चाहिँ इन्फर्मेसनको सेक्युरिटीको कुरा गऱ्यौँ होइन। जस्तै अहिले चाहिँ त्यो इन्फर्मेसन सेक्योर छ भन्दै गर्दाखेरि कसरी भन्ने प्रश्नहरू अघि उठ्यो होइन। यहाँ यो ठुलो प्रश्न यहाँ पनि उठेको छ। त्यसैले अहिले यो चाहिँ डिजिटल आइडेन्टिटीको कुराहरू होइन, गभर्मेन्टको चाहिँ एउटा आइडेन्टिटीबाट चाहिँ सबैतिर साइन इन गर्ने, मल्टी फ्याक्टर अथेन्टिकेसनको कुराहरू, यी जस्तो कुराहरू अहिले हामीले एकदमै रिभ्यू, अघि हामीले चाहिँ के प्रश्न उठाएको छ भने सबै प्रश्नहरू खास उठाएको छ। हामी सेक्युरिटी पोइन्ट अफ भ्यूबाट कहाँ छौँ, गभर्मेन्टले दिने सर्भिसेसहरू हामीले चाहिँ एउटा एज अ एउटा सिटिजनलाई कुन चाहिँ टुल चाहिँ कति पावरफुल छ अथवा त्यसले कस्तो एल्गोरिदमले लेखेको छ भन्नेसँग खासै सरोकार हुँदैन। उसलाई के सरोकार हुन्छ भनेदेखि उसलाई छिटो छरितो आफ्नो सकेसम्म आफ्नो मोबाइलबाट चाहिँ ट्रस्ट वर्दी तरिकाले त्यो सेवा कसरी पाउन सकिन्छ त्योसँग चाहिँ सम्बन्धित हुन्छ। अब जहाँसम्म डिजिटल डिभाइडको कुरा छ, यसमा अलिकति म पार्सली मात्रै सहमत छु। मलाई अझै पनि याद छ 8-10-12 वर्ष अगाडि नेपालमा मसँग मोबाइल फोन, आई डोन्ट नो एक्ज्याक्टली इयर्स, तर मसँग मोबाइल फोन हुँदाखेरि मान्छेले हेर्थ्यो होइन। तर मैले त्यतिखेर मलाई के थाहा थियो भनेदेखि 10 वर्ष पछाडि यो हरेकसँग यो मोबाइल हुन्छ भनेर मलाई त्यो एक किसिमको म कल्पना गर्थेँ र भन्थेँ। नभन्दै आज हरेकसँग यो करिब करिब मोबाइल फोन छ होइन। अब त्यस्तै अब अरू डिभाइसको कुराहरू आउने हो भनेदेखि हामीले अप्टिमिस्टिक भयौँ भनेदेखि केही समयमा हामी नेपालबाटै यो ट्याब्लेट जस्तो कुराहरू, ल्यापटप जस्तो कुराहरू इभन फ्यु थाउजन्ड रुपिजमा यो उत्पादन हुनसक्छ होइन। तर ओभरअल अगेन होइन, यसमा गभर्मेन्टको, प्राइभेट अन्टरप्रिनर्सहरूको होइन, इभन टेल्कोहरूको, यो कर्पोरेट इन्डस्ट्रीहरूको सबैको चाहिँ एक किसिमको चाहिँ एउटा चाहिँ त्यो चाहना अथवा कोलाबोरेटिभ मोड यो भयो भनेदेखि त्यो डिजिटल डिभाइड चाहिँ त्यो च्यालेन्ज चाहिँ एक्चुअली इट क्यान टर्न आउट टु अपर्च्युनिटी एज वेल। किनभनेदेखि त्यो भएर हामीले नगर्ने भन्ने त यो कुरै भएन होइन। 2-3 वर्ष अगाडि मैले यो एडुकेसन रिलेटेड सेमिनार गर्दै गर्दाखेरि मलाई प्रिन्सिपलहरूले भन्नुहुन्थ्यो, सुदबीजी यहाँ त बत्ती नै छैन, बत्ती नभएको ठाउँमा कसरी तपाईँको सिस्टम चलाउने भन्नुहुन्थ्यो होइन। म उहाँहरूले भन्ने गर्थेँ, हेर्नुहोस् अब पनि बत्ती आएन भनेदेखि देशै बर्बाद हुन्छ, तपाईँको स्कुलै बर्बाद हुन्छ। त्यसैले बत्ती आउँछ भने सोच्नुहोस् र अहिले तयार हुनुहोस् भन्दाखेरि अहिले बत्तीको समस्या छैन होइन। त्यसैले हामीले अप्टिमिस्टिक भएर चाहिँ हेर्नुपर्ने हुन्छ र जहिले पनि आवश्यकताले नै इनोभेसन गर्ने हो होइन। त्यसैले यो डिजिटल डिभाइस हाम्रो आवश्यकता हो र यसले चाहिँ यसबाट चाहिँ हामीले खास इनोभेट गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ यो खालि मतलब फिनान्सियल ट्रान्ज्याक्सनलाई मात्रै डिजिटल इकोनोमी भन्दा पनि यसमा बिचमा भएका टच पोइन्टहरू के हुन् त होइन। त्यो टच पोइन्ट एज अ सफ्टवेयर एन्टरप्रेन्योर्सहरूले एउटा सोच्ने ठाउँ त्यहाँ हुनसक्छ होइन। त्यस्तै मतलब अहिले भनौँ टेलिमेडिसिन फर इक्जाम्पल होइन, यो अर्को कुरा हुनसक्छ, त्यसमा पनि इकोनोमी जोडिएको छ होइन। त्यस्तै अब अहिले कृषिका कुराहरू हुनसक्छन्, जस्तै आइओटीको कुराहरू हुनसक्छन् होइन। जस्तै अहिले मतलब एउटा ड्रोनको प्रयोग गरेर अथवा विभिन्न सेन्सरको डिभाइसहरूको प्रयोग गरेर होइन, त्यसका चाहिँ बिग डाटाहरू एनालाइज गरेर त्यसबाट पनि हामीले चाहिँ विभिन्न किसिमको सूचनाहरू पाउनु, यी सबै कुराहरू चाहिँ डिजिटल इकोनोमीमा आउँछन्। डाइरेक्टली हेर्दाखेरि त्यसमा ट्रान्ज्याक्सन देखिँदैन, तर इभेन्चुअली लास्ट पोइन्टमा गएर ठोकिने भनेको यी सबै टच पोइन्टहरू हुन् जस्तो लाग्छ। र आई थिङ्क दिस इज अ गुड टाइम फर नेपाल, फर नेपाली गभर्मेन्ट टु एक्चुली रिभ्यू द ग्याप एन्ड एक्चुली वर्क अन इट। अनि अर्को कुरा चाहिँ विदेशमा लेसन लर्न के भयो त भन्ने कुरा सहकार्य गर्नु पनि आई थिङ्क
that will be another good way of moving forward. थ्याङ्क यू सुदीपजी, थ्याङ्क यू भेरी मच। म रेवती प्रसाद नेपालजीकोमा जान चाहन्छु। रेवती सर, आखिर अन्ततः जहाँ जे भए पनि फेरि सरकारसँग ठोकिन्छ। तपाईँ नेपाल राष्ट्र ब्याङ्क, विश्व ब्याङ्कको डुइङ बिजनेस ऱ्याङ्किङ रिपोर्ट 2020 सम्झिने हो भने त्यहाँ के भनेको छ भने नेपालमा एउटा संस्था दर्ता गर्नलाई औसत 22.5 दिन लाग्छ र कम्तीमा पनि 8 वटा प्रक्रिया पुरा गर्नुपर्छ। यो दक्षिण एसियाको सबैभन्दा कम हैन। एक नम्बरमा रहेको न्युजिल्यान्डमा हेर्ने हो भने त्यहाँ बढीमा आधा दिनमा एउटै मात्र प्रक्रिया पुरा गरेर उसले संस्था दर्ता गरिदिन्छ हैन। तर हामी आज फेरि डिजिटल प्रविधिको कुरा चाहना त गर्न पाइयो, फेरि सबै कुरा जोडिने मुद्रासँग हो। अघि सुदीपजीले हामी डिजिटल इकोनोमीको अरू धेरै कुरा गर्दै गर्दा उहाँले शिक्षा, कृषि आदिमा डिजिटल रूपान्तरणको आवश्यकता छ भने जस्तै फेरि अन्तिममा गएर जोडिने राष्ट्र ब्याङ्क। तपाईले यी सबै विज्ञहरूको, व्यवसायीहरूको कुरा सुन्दै गर्दाखेरि मनमा के भइरहेछ? कति कुरा सरकारी अधिकारी भएर भन्न मिल्दैन, तर केही मिलाएर भन्न मिल्छ। त्यसले पोलिसी फर्मेसनमा काम गरोस् भन्ने जस्तो लाग्छ मलाई कुनै पनि टकटकमा गरिने संवादले। सुनिन्छ रेवतीजी? रेवती सर कि यही बेलामा तपाईको इन्टरनेटले काम नगरे जस्तो लाग्यो। रेवतीजी सुन्नुहुन्छ? ठिक छ, रेवतीजीकोमा आउँला पछि म अब कार्यक्रमको अन्त्यतिर बिट मार्दै जान्छु। तपाईहरुलाई मैले केही प्रश्नहरू छुटाएको हुन सक्छु तपाईको आफ्नो विज्ञता अनुसार। म क्रमैसँग तपाईलाई 1-2 मिनेटको समय दिन्छु। केही रेकमेन्डेसन्सहरू हुन सक्छन्। हामी डिजिटल इकोनोमीको कुरा गर्दै गर्दाखेरि तपाईहरु आफूले काम गर्दै गर्दाखेरि आफूलाई अप्ठ्यारा गाह्राहरू हुन सक्छन्। तपाईको केही आह्वान लार्जर अडियन्सका लागि हुन सक्छ, गभर्नमेन्टलाई हुन सक्छ, अरू आफ्ना स्टेक होल्डर्सहरूलाई पनि केही न केही हुन सक्छ। सञ्जयजीबाटै सुरु गर्छु। सञ्जय गोल्छाजी, तपाईको केही रेकमेन्डेसन्स टु दिस गभर्नमेन्ट, पब्लिक, कन्ज्युमर, तपाईको अरू स्टेक होल्डरहरू, इन्टरनेट प्रोभाइडर्स, जसलाई पहिला त सबैलाई म के भन्न सुझाव दिन चाहन्छु कि जति सकेसम्म इन्टरनेट र आईटी को प्रयोग गर्यो भने आई थिंक सबैलाई नै बढी फाइदा हुन्छ। अब केही जस्तै अहिले एकजनाले भन्नुभयो कि टच एन्ड फिल चाहिन्छ। आज सबै ई कमर्स कम्पनीहरूले त्यो रिटर्न पनि अलाउ गर्छन् मन परेन फर एक्जाम्पल। सो त्योसँग डराउनु पर्दैन। मैले भन्न खोजेको चाहिँ ई कमर्सबाट डराउनु पर्दैन। त्यसमा गर्ने जुन इन्भल्भ छन् मान्छेहरू ल ठिक छन्, 1-2 जना चाहिँ नि ब्याड एपल्स सधैँ भइहाल्छन्, तर मोस्ट आर ट्राइङ देयर बेस्ट। र हाम्रो जस्तो नेपाल जस्तो इकोनोमीमा जति हामी धेरै युज गर्छौँ त्यति हाम्रो इकोनोमी पनि त्यो उतातिर धेरै डेभलप, टेक्नोलोजिकल डेभलपमेन्ट पनि हुन्छ। मेरो विचारमा द्याट इज माई मेसेज टु एभ्रीबडी। झन् यो कोभिडको टाइममा त यो प्रुभ नै भयो कि कति हेल्पफुल हुन सक्छ। र अर्को गभर्नमेन्टको लागि अब त्यसमा धेरै कुरा छ भन्नुपर्ने, तर मेरो चाहिँ एउटै भनाइ के छ भने यदि समराइज गर्नुपर्ने भने विश्वास गर्नु पर्यो। नेपालको टेक्नोलोजीलाई विश्वास गर्नु पर्यो, नेपालको कम्पनीलाई विश्वास गर्नु पर्यो। मेरो विचारमा त्यो चाहिँ समय हुन्छ। हुन्छ विश्वासजी, तपाईलाई पनि मैले अर्को मौका दिएँ। जाँदा जाँदै तपाईको केही सुझावहरू हुन सक्छ, केही हामीलाई केही तरिकाहरू पनि सिकाउनु होला, विश्वास हुने कुनै अरू आधारहरू पनि होला, अथवा जे छ तपाईको आह्वान सरकारका लागि केही रेकमेन्डेसन हुन सक्छ, कोभिडको लर्निङ केही हुन सक्छ। हजुर, अब यसमा हामीले देखेको त्यही नै हो। अब यो विश्वास गर्नुपर्ने जरुरी छ हैन। र विश्वास कसरी गर्ने भन्ने कुरामा चाहिँ एउटा स्ट्रङ आधार के हो भन्दाखेरि आज पनि अब हाम्रो अहिले रेवती सर त यहाँ कनेक्सनमा आउनु भएन। सो राष्ट्रिय ब्याङ्कबाट रेगुलेट नहुँदाखेरिको कम्पनी र राष्ट्रिय ब्याङ्कबाट रेगुलेट भइसकेको कम्पनीमा फरक हुनु पर्यो हैन। सो त्यो भनेको के भन्दा हेर्ने नजरिया पनि फरक हुनु पर्यो। जनताहरूले हेर्दाखेरि पनि त्यसलाई फरक दृष्टिकोणले हेर्नु पर्यो। आज हामी ब्याङ्कलाई जति विश्वास गर्न सक्छौँ त्यति नै ई सेवालाई नै विश्वास गर्नुपर्ने जरुरी किन छ भन्दाखेरि यो पनि राष्ट्रिय ब्याङ्कबाट रेगुलेटेड संस्था हो हैन। र यदि ब्याङ्कले फ्रड गर्दैन भन्ने कुरा चाहिँ विश्वास गर्न सकिन्छ भनेदेखि त्यो कुरा ई सेवामा पनि लागू हुन्छ भन्ने कुरा चाहिँ जनताले विश्वास गर्नु पर्यो। र यो पनि एकदम रेगुलेटेड तरिकाले चाहिँ चलेको र राष्ट्रिय ब्याङ्कले
नियमित अनुगमन गरेर हजुरको चाहिँ रिपोर्टहरू चाहिँ हेरिरहने गर्ने भएको भएर चाहिँ त्यसमा हामी विश्वस्त हुनु पर्यो एउटा हैन। र अर्को कुरा के हो भन्दा हामी सबैजना हामीले भनौँ न अब अलिकति बुझेको पढेको लेखेको र इकोनोमीको कुरा गर्दाखेरि इकोनोमी चलायमान हुनु पर्यो हैन। सो इकोनोमी चलायमान हुनको लागि कारोबार हुनु पर्यो भन्ने कुरा चाहिँ बेसिक हो। र कारोबार नभइकन इकोनोमी चलायमान हुँदैन र आजको दिन भोलि पनि आउन सक्छ, पर्सि पनि आउन सक्छ। त्यसको लागि चाहिँ हामी सबैजना वेल इक्विप्ड हुनुपर्ने जरुरी छ। सो त्यो भन्दैमा प्राइभेट सेक्टर चाहिँ वेल इक्विप्ड हुने र गभर्मेन्ट नहुने भन्ने कुरा होइन। मलाई आज कम्पनी दर्ता गर्न मन लाग्यो, आज कम्पनी दर्ता गर्नको लागि त मसँग कुनै पनि उपाय छैन। सो गभर्मेन्टले त मलाई त्यो कुरा दिन सक्दैन। गभर्मेन्टको सबै सारा कामहरू चाहिँ अलि स्थगित भएको छ। किन भन्दाखेरि गभर्मेन्ट डिजिटली इक्विप भएन। आज ट्याक्स कलेक्सनको लागि चाहिँ काम गर्न सकिँदैन। किन भन्दाखेरि गभर्मेन्टसँग त्यो टुल चाहिँ उपलब्ध भएन। जबकि 2009 देखि नेपालमा या चाहिँ ब्याङ्किङ इन्डस्ट्री त कहिलेदेखि चलिरहेको चिज हो। र यो कुरालाई चाहिँ हामीले किन ल्याउन सकेनौँ र गर्न सकेनौँ, जसले गर्दाखेरि चाहिँ ओभरअल नेसनल इकोनोमीमै इम्प्याक्ट पर्न सक्ने सिचुएसन चाहिँ क्रिएट भयो। र यो कुरा चाहिँ हामीले हेर्नुपर्ने के हो भन्दाखेरि नट ओन्ली प्राइभेट सेक्टरको मात्रै रिस्पोन्सिबिलिटी होइन कि गभर्मेन्टले पनि त्यो कुरालाई रिस्पोन्सिबल भएर हेर्नुपर्छ भन्ने लाइनमा हो, जसले गर्दाखेरि एटलिस्ट इकोनोमी चलायमान होस् भन्ने लाइनमा चाहिँ मैले रेकमेन्ड गर्न चाहन्छु। हुन्छ रेवतीजी आउनु भएको छ नेपाल राष्ट्र ब्याङ्क, उहाँको बिचमा फोन डिस्कनेक्ट भएको थियो। रेवती सर मलाई सुनिन्छ? रेवती सर मलाई सुनिन्छ? उहाँको इन्टरनेटमा फेरि पनि केही समस्या छ। म यो बिचमा विनय बोराजीकोमा जान चाहन्छु। तपाईँको जाँदा जाँदै केही सुझाव छ, रेकमेन्डेसन छ यो सरकारलाई? तपाईँको अघि त गुनासै पनि थियो 35% झन्नै यताउता गरेर ट्याक्स पनि लिने, अर्को 15% उपभोक्तालाई छुट देऊ भनेर भन्यो। म त तपाईँलाई पैसा तिर्न बढाएर मूल्य लिन पाउनुहुन्न, म उपभोक्ताको आफ्नो कुरा छँदैछ। तपाईँको अरू केही छ? डेफिनेटली कस्तो भन्दाखेरि हामी यो क्षेत्रलाई चाहिँ नि बढावा दिनको लागि ट्याक्सेसन कम गरेकै राम्रो हैन। त्यो मेरो एडभाइस रहन्छ सधैँ। जति कम गरे त्यति फैलिन्छ। हामीले जब यो दूरसञ्चार शुल्क लगायौँ पोहोर सालको आर्थिक यो चाहिँ नि आयो, अध्यादेश आयो, त्यसमा चाहिँ नि 13% चाहिँ नि यो फिक्स्ड ब्रडब्यान्ड जुन हामीले पहिला मोबाइल ब्रडब्यान्डमा त लगाइरहेको थियो, मोबाइल फोनमा त लगाइराखेकै थियो, दिल्लीजीहरूले त तिरि नै राख्नु भएको थियो, मतलब उहाँको ग्राहकहरूलाई। हामीलाई पनि त्यो लगाइयो। त्यो गर्ने बित्तिकै हामीले एक किसिमको कस्तो ब्रेक पनि देख्यौँ भन्दाखेरि जुन रफ्तारले जुन मोमेन्टमले इन्टरनेटको ग्रोथ भइरहेको थियो, उपभोक्ताहरू बनिरहेको थिए, आइरहेको थियो, त्यसमा केही ब्रेक लागेको हामीले महसुस गर्यौँ हैन। त्यो चाहिँ नि हुँदो रहेछ क्या। जति ट्याक्सेसन कम गर्यो त्यति बढी इन्करेज हुने, त्यति बढी चाहिँ क्रय शक्ति मान्छेहरू कम छ नेपालमा। विनयजी एउटा स्पष्ट पारिदिनुहोस्, अक्सर नागरिकले बुझ्न सजिलो होस्। योभन्दा अघिल्लो समय बजेटको बेलामा सरकारले अत्याधिक धेरै कर लगाएपछि जनस्तरबाट, नागरिकको तहबाट सरकारको कामप्रति टिप्पणी गर्ने काम भयो कि आम नागरिकले आजको डिजिटलाइजेसनको वर्ल्डमा सूचना तथा प्रविधिमा सरकारले सहुलियत दिनुपर्ने नागरिकलाई यति धेरै महँगो कर लिनु हुँदैन भनेर जनस्तरबाट विरोध भएपछि सरकारका प्रवक्ताले त्यसलाई ढाकछोप गर्ने अथवा त्यसलाई गुमराहमा पार्ने के भने यी व्यापारीहरूले नाफा नपुगेर त्यसो भने हो, त्यति धेरै ट्याक्स हामीले नागरिकबाट लगाएको छैन भन्ने खालको अभिव्यक्ति थियो सरकारबाट। तपाईँ यो भन्दै हुनुहुन्छ कि सरकारले घुमाउरो बाटोबाट अगाडि पछाडि अरू विभिन्न शीर्षकबाट हामीले इन्टरनेटका लागि तिरेको मूल्यमा करिब 35% सरकारले ट्याक्स लिन्छ भन्दै हुनुहुन्छ तपाईँ? राइट, लिन्छ र लास्ट इयर झन् 13% थपेपछि यो 35% जति हुन गयो। र हाम्रो रिकमेन्डेसन आज पनि त्यही रहन्छ कि जति ट्याक्सेसन कम गर्नुहोस् त्यति चाहिँ नि यो क्षेत्रको ग्रोथ हुन्छ। त्यसपछि यो एप्लिकेसन्सहरू आउने, ई सेवाका सर्भिस भयो अथवा निकिताजीको सर्भिसेसहरू भयो जुन डेलिभरीहरूको छ, त्यस्तो सर्भिसेसहरूलाई बढी बढावा हुन्छ। किनभने धेरै मान्छे यसमा समेटिए जसले चाहिँ यो हामी त कस्तो भन्दाखेरि इन्टरनेटको सर्भिस मात्रै नदिने भएर इन्फ्रास्ट्रक्चर पनि डेभलप गर्यौँ नि। यो 20 वर्षमा आज यो अटोमेटिकली यतिका मान्छे यो चाहिँ अनलाइन आएको हो त होइन नि। फिक्स्ड ब्रडब्यान्ड, मोबाइल ब्रडब्यान्डमा त मोबाइल कम्पनीहरूले काम गरे, फिक्स्ड ब्रडब्यान्डमा निजी क्षेत्रले ठुलो योगदान पुऱ्याएर इन्फ्रास्ट्रक्चर बनायो, जस्तो बनायो देशभरि फैलायो। त्यसले गर्दाखेरि आज करिब 1 करोड मान्छेकोमा यो पहुँच निजी क्षेत्रकोबाट मात्रै छ भन्नु सकिन्छ भने त्यो त राम्रो इन्फ्रास्ट्रक्चर बनाएको रहेछ नि। सो वी आर नट ओन्ली हामी चाहिँ नि सर्भिस मात्रै दिने होइन कि यो स्लो भयो यो भयो भन्ने मात्रै होइनौँ कि हामी त एक्चुअली तार तानेर खनेर बनाएर चाहिँ नि अगाडि बढाइराख्ने इन्फ्रास्ट्रक्चर कम्पनी पनि हौ। हामी त एक्चुअली इन्टरनेटको प्लम्बर्सहरू हौँ भन्छौँ हामी होइन। वी आर स्टिल डुइङ प्लम्बिङ। कि हामीले चाहिँ हाम्रो काम
इन्फ्रास्ट्रक्चर बनाउने हो, फैलाउने हो, ब्रडब्यान्डलाई अगाडि ल्याउने हो, जसले गर्दाखेरि विभिन्न किसिमको एप्लिकेसन जो त्यसको भित्र रन गर्छ उनीहरूको व्यवसाय फस्टाउने हो। अफलाइन कुराहरू अब अनलाइन ल्याउन सहयोग गर्ने हो। सो त्यस कारणले गर्दा हामी जस्तो अन्टरप्रेनर्स जसले चाहिँ यो काम यतिका वर्षदेखि गर्दैछौँ, दुःख सुखमा थुप्रै द्वन्द्वकाल देख्यौँ, भूकम्प देख्यौँ, नाकाबन्दी देख्यौँ, अब कोभिड पनि देख्यौँ होइन। यो सबैको बावजुद पनि हामी अगाडि बढ्दैछौँ भने हामीलाई प्रोत्साहन गर्नु पर्यो, अगाडि बढ्न इन्करेज गर्नु पर्यो र हाम्रो जस्तो ट्राइबल चाहिँ फैलाउनु पर्यो। मे मोर अफ यु इन्क्रिज भन्ने खालको हिसाबले जानु पर्यो। त्यो चाहिँ नि मेरो मेसेज हुन्छ। विनयजी हुन्छ, तपाईँ लगत्तै म दिल्ली अधिकारीजीकोमा जान चाहन्छु। उहाँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका प्रबन्ध निर्देशक हुन्छ। दिल्ली सर, उहाँले ठिकै भन्नुभयो, विनयजीले भनेको ठिकै हो। तपाईँलाई म उपभोक्ताका हिसाबले नेपाल टेलिकमको सेवा लिँदाखेरि मैले तिरेको कति पैसा चाहिँ सरकारले ट्याक्स लिन्छ बुझ्ने गरी भनिदिनुहुन्छ? त्यसमा ट्याक्सेसहरू अहिले टेलिकम सर्भिसेस र भ्याट, त्यसपछि आरटिटिएफ रोयल्टीमा र स्पेक्ट्रमको पैसाहरू हामी तिर्नु पर्छ। फिगर भनिदिनुहोस्। म कसरी बुझाउँछु भने मैले अर्थमन्त्रीलाई पनि ट्याक्सको अधिकारीलाई पनि भनेको छु, 100 रुपियाँको एक डल्लो मोमो, म एक प्लेट मोमो खाँदाखेरि एउटा डल्लोमा मैले सरकारलाई 10% सर्भिस ट्याक्स, 13% भ्याट। मेरो आम्दानीको हिसाब सरकारलाई दिनु छँदैछ, तर म खाजा खाँदाखेरि पनि करिब 24% यो राज्यलाई ट्याक्स तिर्छु र त्यो ट्याक्स शासकहरूले कसरी चरम दुरुपयोग गर्छन्, कति भ्रष्टाचार गर्छन् भनेर मैले पटक पटक यो संवादमा छलफल गर्ने गर्छु। आजको प्रश्न के हो भने हामी डिजिटल डिभाइडको कुरा गर्दैछौँ। मान्छे नागरिकलाई राज्यले सूचनामा कति एक्सेस दियो अथवा सूचनाको सेवा दिँदै गर्दाखेरि उसले मसँग कति ट्याक्स लिन्छ भन्ने प्रश्न तपाईँले बुझ्ने गरी भन्नुहुन्छ कि तपाईँले मैले 100 रुपियाँ तिरेँ भने कति प्रतिशत ट्याक्स तिर्छ सरकारले लिन्छ? कन्ज्युमरको तर्फबाट 13% टिएससी टेलिकम सर्भिस चार्ज र 13% चाहिँ भिएटी भ्याट चाहिँ तिर्नुपर्ने हुन्छ। 20 भयो, यी दुईटाले पुग्छ। त्यस पछाडि अपरेटरले तिर्नुपर्ने हुन्छ। यसमा अपरेटरले चाहिँ आरटिटिएफ फन्डमा कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ 2%। त्यसपछि रोयल्टीहरू छ, त्यति नै हो। मैले बुझिनँ। मेरा धेरै आम दर्शक दूर दराजमा बस्नुहुन्छ, उसले 100 रुपियाँको एउटा कार्ड रिचार्ज गर्यो, फोन टपअप गर्यो अथवा 100 रुपियाँको मूल्यको तपाईँसँग सेवा लियो भने कति पैसा चाहिँ ट्याक्समा जाँदो रहेछ? 100 मा 13% टिएससी टेलिकम सर्भिस चार्ज 113 भयो। 113 मा फेरि 13% भ्याट। त्यति चाहिँ कन्ज्युमरले तिर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले कहिले लबिङ गर्नुहुन्न? यो सूचना क्षेत्रको विज्ञहरू भएकाले यस्तो गरिब देशमा आज चाहिँ सूचनाको युग हो, हामीले नागरिकलाई सूचनाको एक्सेस दियौँ, तिनलाई हामीले अनुदान दियौँ, छुट दियौँ भने तिनको समग्र विकासमा योगदान पुग्छ भनेर त्यस्तो केही लबिङहरू हुँदैन? त्यस्तो केही यो सम्बन्धी डिबेटहरू त हुन्छ डेफिनेटली। अलिकति यो टिएससीमा इन्टरनेटमा टिएससी पहिला थिएन, पछि आएको इन्टरनेटमा टिएससी, भोइसमा चाहिँ थियो होइन। टिएससी हटाउने हो भने केही सस्तो चाहिँ इन्टरनेट सर्भिस हुन्छ। यो चाहिँ यही सर्वरहरूलाई नेतृत्व गर्ने भन्ने कम्युनिस्ट सरकार आएपछि बढेको होइन त? बहुमतको सरकार पोलिसी हो, गभर्मेन्टले चाहिँ आफ्नो ट्याक्सेसन पोलिसी बेला बेलामा चेन्ज गर्छ र हामीले चाहिँ के गर्यौँ भने त्यो जुन टिएससी कर लगाए पनि हाम्रो ग्राहकलाई चाहिँ हामीले त्यो पैसा तिर्ने बनाएनौँ, किनभने त्यो हामीले कम्पनीले अब्जर्भ गरेर सर्भिसमा चाहिँ त्यसको रिफ्लेक्सन हामीले हुन दिएनौँ र त्यो ग्राहकको जति पैसा तिर्नुहुन्थ्यो पहिला र नयाँ टिएससीको जुन नयाँ दर रेट आएपछि पनि हामीले महसुल चाहिँ बढाएनौँ, त्यो कम्पनीले अब्जर्भ गर्यो त्यो चिजहरू। ठिकै छ, हुन्छ। अब कार्यक्रमलाई बिट मारौँ। रेवती प्रसाद सरलाई समय दिएर उहाँ नेपाल राष्ट्र ब्याङ्कबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले केही कुराहरू सुनिसक्नुभयो। पछिल्लो समय वक्ताहरूको भनाइ सँगसँगै मेरो विशेष चाहना अथवा जोड एउटा नागरिकले सरल र सहज मूल्यमा इन्टरनेट पाउनुपर्छ, सञ्चारको विद्यार्थी भएकोले सञ्चारको पहुँच हुनुपर्छ। त्यो भयो भने डिजिटल डिभाइड हुँदैन अथवा डिजिटली एउटा नागरिकप्रति विभेद हुँदैन। त्यसलाई मूल प्रवाहमा जोड्नुपर्छ, शिक्षामा जोड्नुपर्छ, कृषिमा जोड्नुपर्छ। अघि सुदीपजीले भने जस्तै त्यो सबै सुन्दै गर्दाखेरि तपाईँले राष्ट्र ब्याङ्कका तर्फबाट केही पछिल्लो यो हप्ता चलेको शब्द आत्मआलोचना, प्रधानमन्त्री केपी ओलीज्यूले आफैले पार्टीका सदस्यहरू मन्त्रीहरूसँग राखेर आत्मआलोचना गरे जस्तै त्यस्तो कुनै आत्मआलोचना गर्नुपर्ने अथवा अलिकति सेल्फ रियलाइजेसन भएको स्थिति राष्ट्र ब्याङ्कले रिफर्म गर्नुपर्ने कुरा अथवा सरकारले सोच्नुपर्ने कुरा केही तपाईँको महत्त्वपूर्ण सुझाव लिन्छु अनि कार्यक्रमलाई बिच मार्छु सर। हस्, धन्यवाद। बिचमा मेरो अलिकति लाइनको डिस्टर्बेन्सले गर्दाखेरि मैले सेयरिङ हुन पाइनँ, सँगै जोड्न पाइनँ। धन्यवाद। वास्तवमा राष्ट्र ब्याङ्कले आलोचना गर्नुपर्ने विषय त केही पनि छैन।
म के भन्छु भनेर भन्दाखेरि हामीले डिजिटल कारोबारलाई चाहिँ विस्तार गर्दै जानुपर्छ। यसमा चाहिँ सँगै छैन, दुई मात्रै छैन, दूरदराजसम्म अरू थप पिएसपीहरूलाई अथवा थप वालेट सञ्चालकहरू, कार्ड सञ्चालकहरूलाई हामीले अनुमति दिँदै जानुपर्छ र त्यसलाई सँगसँगै कारोबारको लिमिटहरूमा पनि हामीले चाहिँ ऱ्यासनल भएर आवश्यकता र सुरक्षाको आधारमा विस्तार गर्दै जानुपर्छ। र हामी अत्यन्तै पार्टिसिपेटिभ छौँ। मार्केटका साथीहरूको जति जति डिमान्डहरू हुन्छ ती डिमान्डहरूलाई चाहिँ मतलब फुलफिल गर्ने र एउटा रिजनेबल बेसिसमा कस्टमरहरूको चाहिँ रिक्वायरमेन्टको आधारमा सँगै बसेर फुलफिल गरेर अगाडि जान, पोलिसी चेन्जेस गर्नको लागि र पैसा चलाउने भएको कारणले म जहिले पनि यहाँनिर जोड दिइरहेको छु, पैसा चलाउने भएको कारणले गर्दाखेरि हामी ग्रेजुअल रूपमा मुभ गर्नुपर्छ। सेक्युरिटी मेजरलाई पहिलो ध्यानमा राखेर हामी अगाडि बढ्नुपर्छ। लिमिटका कुराहरू धेरै ठुला होइनन्, हामी लिमिट बढाउनलाई जहिले पनि तयार छौँ, तर त्यहाँनिर सुरक्षित छ कि छैन, त्यसमा चाहिँ जनताहरू त्यो प्रयोग गर्नको लागि आकर्षित छन् कि छैनन्, त्यो खालको वित्तीय चेतना साथसाथै लान सकिएको छ कि छैन। अहिले अधिकांशको डिजिटल कारोबारमा के समस्या छ त भनेर भन्दाखेरि हामी सबैले बुझेको हो, मेरो पैसा चाहिँ डिडक्सन हुन्छ, राइट ठाउँमा पुग्छ कि पुग्दैन, डिडक्सन भइसकेपछि त्यो पैसा मैले भनेको ठाउँमा चाहिँ इफिसियन्टली चाहिँ ट्रान्सफर वा पेमेन्ट हुन सक्छ कि सक्दैन भन्ने मेजर इस्यु चाहिँ त्यहाँनिर हो। त्यस कारणले यी इस्युहरूलाई एड्रेस गर्दै सामूहिक रूपमा हामीले चाहिँ हाम्रा लिमिटहरू बढाउँदै जाने र सुरक्षा व्यवस्थाहरू भरपर्दो पार्ने र जनतामा विश्वसनीयताको सिर्जना गर्ने, यी कुराहरू अगाडि बढाएर हामी अगाडि जान सकियो भनेदेखि म देख्छु नेपालमा डिजिटल पेमेन्टको चाहिँ भविष्य उज्जवल छ र साथै हातेमालो गरेर जानको लागि राष्ट्र ब्याङ्क तयार छ। राष्ट्र ब्याङ्कलाई जहिले पनि मोटिभेटेड एउटा चाहिँ टुल्सको रूपमा लिनु पर्ला, रेगुलेटर भन्नुभन्दा पनि फेसिलिटेटर र मोटिभेटरको रूपमा लिइदिनको लागि म अनुरोध गर्छु। हुन्छ, बिट मारौँ। त्यसो भए आजको संवादमा मसँग हुनुहुन्थ्यो नेपाल दूरसञ्चार कम्पनीका प्रबन्ध निर्देशक, दिल्ली अधिकारी, न्यू भेन्चर्स तथा गोल्फा अर्गनाइजेसनका सञ्जय गोल्छा, अर्बन गर्ल अनलाइन सपिङकी सह-संस्थापक निकिता आचार्य, नेपाल राष्ट्र ब्याङ्कको विद्युतीय भुक्तानी कारोबार हेर्ने विभागका कार्यकारी निर्देशक रेवती नेपाल, डिजिटल शिक्षण सम्बन्धी काम गर्ने एडवाइजका कार्यकारी निर्देशक सुदीप कार्की, विद्युतीय कारोबार गर्ने F1 सफ्ट अथवा ई सेवा कम्पनीका अध्यक्ष विश्वास ढकाल र इन्टरनेट सेवा प्रदायक भायनेटका संस्थापक विनय बोरा। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हवस् त, भोलि फेरि यसरी नै भेटौँला। टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पातो एप र मेरो ट्विटर ह्यान्डलमा अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा। स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला। हजुरलाई बिदा दिनु। नमस्ते।